नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईहरु हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। आज हामी स्याङ्जाको कल्याङ नगरपालिका वडा नम्बर 11 स्थित गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको श्रीमद् भागवत ज्ञान मायकेको सन्दर्भमा हामी यहाँ छुटिरहेका छौँ। आज नवौं दिन, आज विशेष गरेर यस विद्यालयले जुन अङ्ग्रेजी माध्यममा एवं कम्प्युटर शिक्षा र आधुनिक एवं प्राविधिक शिक्षा सञ्चालनका लागि आयोजना गरेको श्रीमद् भागवत ज्ञान मायकको सन्दर्भमा हामी कुराकानीका लागि छुटिरहेका छौँ। हामी यहाँ रहेका विभिन्न उपसमितिहरू यस मायकेलाई सम्पन्न पार्नका लागि विभिन्न उपसमितिहरू गठन भएका छन्। ती उपसमितिहरूले के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् त्यसको सन्दर्भमा हामी यहाँ रहेर तपाईँहरूलाई विभिन्न उपसमितिका संयोजकहरूसँग कुराकानी गर्नेछौँ। लागौँ त्यसैतर्फ। आदरणीय दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी आज यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 रहेको गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको मायकेको सन्दर्भमा यहाँहरूलाई विभिन्न उपसमितिहरू गठन भएका छन्। त्यसको सन्दर्भमा हामी यो मायकेलाई सफल पार्नका लागि जुन विभिन्न उपसमितिहरू गठन भएका छन् त्यसको सन्दर्भमा यी उपसमितिहरूका संयोजकहरू र सदस्यहरू कटिबद्ध रूपमा चाहिँ लागि परिरहनु भएको छ। आज यो नवौँ दिनसम्म आइरहँदा पनि यहाँहरूको कुनै कमी कमजोरी छैन, यहाँहरूले एकदम लागि परिरहेको हामीले भेटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रका समाजसेवी व्यक्तित्व एवं स्थानीय सहयोग समन्वय र परिचालन समितिका संयोजक आदरणीय व्यक्तित्व हुनुहुन्छ रुमलाल कणेलज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। धन्यवाद जी। जे होस् तपाईँ उद्घाटनदेखि निरन्तर रूपमा हामीले देखिरहेका छौँ, यहाँ आउँदाखेरि हामीले तपाईँ कटिबद्ध रूपमा खटिरहेको देखिरहेका छौँ। यो मायाकी अब करिब करिब भोलि समापन पनि हुँदैछ, यसको सन्दर्भमा यसरी खटिरहँदा यो समाज सेवा गरिरहने मान्छे अहिले यो मायाकीमा यो धार्मिक क्षेत्रमा खटिरहँदा कस्तो अनुभूति भएको छ? हामीलाई धेरै नै रमाइलो खुसी अनुभूति भइरहेको छ। हामी पहिला यो मायाकी सफल पार्न सकिन्न कि जस्तो लागिरहेको थियो, सुरु सुरुमा त्यस्तो समस्याहरू भइरहेको थियो। अहिले सबै महानुभावहरू घरदेखि टाढा टाढाबाट दानवीरहरू आएर यो मायाकी पूर्ण रूपमा हामीले सोचेको भन्दा बढी सफलीभूत पार्न हामी सफल भयौँ। हामी खुसी लाग्छ यो विद्यालयलाई एउटा चाहिँ नमुना योग्य विद्यालय बनाउन र यो गुणात्मक शिक्षा र प्राविधिक शिक्षाको लागि यसलाई चाहिँ हुर्काउनेछौँ। यो दानवीरहरूले दिएको सहयोग ठिक ठाउँमा सदुपयोग गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ र हामीले सुरुमा यस्तो र यति दानवीरहरू आउनुहुन्छ यस्तो भव्य होला जस्तो हामीलाई लागेको थिएन। पछि सबै महानुभावहरू यसमा आकर्षित हुनुभयो। हाम्रो गुरुजी पनि धेरै महत्त्वपूर्ण र धेरै अनुभवी र वाद्यवादक अनि कलाकार मित्रहरू पनि त्यस्तै किसिमको हुनुहुन्छ। हामी धेरै आभारी छौँ। यो मायाकी यो सम्पूर्ण लक्ष्मी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूले यसलाई सफल पार्नुभयो र हामीलाई आयोजकको रूपमा र एउटा चाहिँ कार्यक्रमको रूपमा प्रस्तुत गर्नुभयो। हामी पनि तपाईँहरूको सहयोगबाट हामी यो मायाकी सफल पार्न सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो सबै कुराहरूलाई हामीले म्यानेज गरेका छौँ, कहीँ कमी कमजोरी होलान् त्यसलाई छोडेर हामी यो कार्यक्रम सफल भूत पारेर सफल भयो। स्थानीय सहयोग समन्वय परिचालन समितिको संयोजक हुनुहुन्छ र यहाँनिर रहेर यहाँ स्थानीयवासीहरूको बाक्लो उपस्थिति देखिरहेका छौँ। आफ्नो घरको व्यवस्थापन एकतिर व्यवस्थापन भन्दा पनि यहाँको व्यवस्थापनमा कटिबद्ध रूपमा लागिरहनु भएको छ र कार्यक्रम सफल पनि भइसकेको छ। तपाईँको जिम्मेवारी कुशल रूपमा सम्पन्न भइसकेको छ। यस सन्दर्भमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक मानलाई के भन्न चाहनुहुन्छ? हामीले यो स्थानीय सहयोग सङ्घ समिति एकदम सुस्त दुरुस्त तरिकाले गाउँ गाउँमा प्रत्येक जनताको घर घरमा गएर चाहिँ खटायौँ। उहाँहरू खट्नुभयो र जनताहरूलाई कन्भिन्स गरेर सबै जनताहरूलाई एक ढिक्का बनाएर हामीले कार्यक्रमलाई लगम लगाएर लिएर आउँ र सबै जनता यो महायज्ञको भगवान्को कृष्णको आशीर्वादले होला सबै चाहिँ एकमुष्ट भएर आइदिनु भयो। हामीलाई खुसी लाग्छ। हामी यति कार्यक्रमहरू यस्तो सुस्त दुरुस्त र यसरी चाहिँ हाम्रा गार्जियनहरू हाम्रा भक्तजनहरू आउनुहुन्छन् भनेर हामीलाई लागेको थिएन। हामी हाम्रो काममा समिति गठन गरेर विभिन्न किसिमका उपसमितिहरू गठन गरेर यो कार्यक्रममा लाग्यौँ। उहाँहरू आइदिनु भयो र यो कार्यक्रम सफलीभूत पारिदिनु भयो। हामीले सोचेको भन्दा बढी कार्यक्रम सफल भएको छ। हामी धेरै आभारी छौँ, खुसी छौँ। हामी रात दिन 24 घन्टा हाम्रो समिति मेरो मातहतमा रहेको उपसमितिहरू सबै खटेका छौँ। हामी यसलाई पूर्ण रूपमा बनाएर छोड्नेछौँ। आखिरी हामी चाहिँ गन्तव्य भनेको गुणात्मक शिक्षा र यो चाहिँ प्राविधिक शिक्षा
लाई हो, यसमा चाहिँ सबै महानुभावहरूले लागिदिनु भयो, खट्नु भयो, हामी आभारी छौँ। खुसी छ, हामी चाहिँ गाउँ गाउँ टोल टोलमा खटेर गाडीहरू लिएर सबैलाई भन्यौँ, आइदिनु भयो, धन्यवाद छ, महानुभावहरूलाई धेरै धेरै आभारी छौँ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्थानीय सहयोग समन्वय परिचालन संयोजक रुमलाल कणेलज्यू। उहाँले आफ्नो जिम्मेवारीलाई व्यवस्थापन गरेको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद सम्पूर्ण लक्ष्मी टेलिभिजन हेरेर बस्नुभएका महानुभावहरूलाई। मैले यो अब पनि आजको भोलि अन्तिम छ यो चाहिँ महायज्ञ, भोलिको दिनमा पनि सबै आइदिनु होला। हाम्रो प्रमुख अतिथि हाम्रो पद्म आर्यालज्यू चाहिँ स्वास्थ्य मन्त्री राज्य स्वास्थ्य राज्य मन्त्री पद्म आर्यालजी आउँदै हुनुहुन्छ र अरू भागवत प्रसाद मल्ल पनि आउने भन्ने मैले सुनेको छु। अरू अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरूको मुखारविन्दुबाट एउटा चाहिँ राम्रो चाहिँ सन्देशहरू सुन्न यहाँहरू पनि आइदिनु होला। र हाम्रो यति हाम्रो चाहिँ जुन भावनाहरू हो, जुन चाहिँ सबै कार्यक्रम हो, यसलाई हाम्रो छायाङ्कन गरी आफ्ना भावनाहरू राख्न यो लक्ष्मी टेलिभिजनका प्रोपराइटर हाम्रो चाहिँ मामाजी र यो कार्यक्रमका सञ्चालक हाम्रो टिकराम अधिकारीज्यू र बहिनीलाई मुरी मुरी धन्यवाद दिँदै यो चाहिँ महायज्ञमा चाहिँ आइदिनु हुन म यहाँहरूसित विनम्र अनुरोध गर्दै नमन गर्छु। आइदिनुहोस्, यो यज्ञ सफल भइरहेको छ, अझै पनि सफल गराइदिनुहोस् भन्ने आग्रह गर्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामीले जुन गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको महायज्ञको सन्दर्भमा यहाँका विभिन्न संयोजक उपसंयोजकहरूसँग कुराकानीमा जुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि छर छिमेक समन्वय तथा लक्ष्य बत्ती व्यवस्थापन उपसमिति संयोजक आजडी यस क्षेत्रको महिला नेत्री सावित्रा कडेलज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। धन्यवाद। जुन कि तपाईँ यो छरछिमेक समन्वय समिति सँगसँगै यहाँ रहेका यो साबिकको तुलसी भन्ज्याङ गाविस र अहिलेको गल्याङ नगरपालिका वडा नम्बर 11 को जुन यो विभिन्न टोलमा रहेका आमा समूहहरूसँग समन्वय गरेर यहाँले प्रत्येक दिन लक्ष्यबत्ती व्यवस्थापन गरिरहनु भएको छ। कहिले एउटा समूहले, कहिले दुईवटा समूहले, कहिले तिनवटा समूहले यहाँ बालेको हामीले भेटिरहेका छौँ। यसको व्यवस्थापनको सन्दर्भमा के कसरी व्यवस्थापन मिलाउनु भएको छ त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। हामीले विभिन्न यो गल्याङ नगरपालिका वार्ड नम्बर 11 का विभिन्न आमा समूहहरूलाई पत्रचार गऱ्यौँ, खबर गऱ्यौँ। त्यसपछि दान गर्नुहोस्, लक्ष्यबत्ती बाल्नुहोस्, लक्ष्यबत्ती बाल्नको लागि कुन दिन कसरी बाल्नुहुन्छ तपाईँहरूले हामीलाई खबर गर्नुहोस् भन्यौँ। अनि उहाँहरूले विभिन्न आमा समूहहरूले हामीलाई खबर गर्नुभयो, हामी लक्ष्यबत्ती काटेका छौँ अनि दान दिन चाहन्छौँ, हामी कहिले कहिले आउने भनेर उहाँहरूले मिति तोक्नु भएको थियो। जसमध्ये हामी 4 गते हाम्रो उद्घाटनको दिन उद्घाटन समारोह हुन्छ, खासै लक्ष्यबत्ती बाल्ने दिन छैन, राम्रो छैन भनेर हाम्रो गुरुजीले भनेको भएर हामी चाहिँ त्यो दिन बालेनौँ। त्यसपछि लगतै 5 गतेबाट दैनिक यहाँ लक्ष्यबत्ती बोलेको छ, साँझमा आरती हुन्छ, आरतीपछि हामी त्यो होमन कुण्डमा गएर लक्ष्यबत्ती बाल्छौँ, जसमध्ये मैले सम्पूर्णको यहाँ रिपोर्ट पनि ल्याएको छु। त्यसमध्ये 5 गते लामाचौर आमा समूहले 1,11,000 दीप प्रज्वलन गर्नुभयो, अनि जिम्मा अधिकारी टोल 6 गते 1,10,000 बाल्नु भएको छ, कर्मचौर बीच समूहले 1,31,000 बत्ती बाल्नुभयो। त्यस्तै 2075 साल 2 महिना 8 गते साउने पानी लोबरकोटले 3,00,000 बत्ती ल्याएर यहाँ बाल्नुभएको छ। अनि त्यसै गरी त्यही 8 गते नै हरियाली आमा समूह दिमिकका दिदीबहिनीहरूले पनि 1,07,000 बत्ती बाल्नुभयो। अनि त्यसै गरी 9 गते यही हाम्रो जुन यहाँ विद्यालय छ, जहाँ महायज्ञ भइरहेको छ, त्यहाँको डुम्रे समाज आमा समूहले 1,30,000 बत्ती बाल्नुभएको छ। त्यसै गरी 9 गते नै हाम्रो गल्याङ नगरपालिका वार्ड नम्बर 11 गलकोट मुडकिल्लाका आमा समूहहरूले 1,08,000 बत्ती बाल्नुभयो। त्यसै गरी 10 गते जिमुवा परियार टोल 1,25,000 बत्ती बाल्नुभएको छ। अनि त्यस्तै गरी त्यही 10 गते गलकोट भण्डारी टोल आमा समूहबाट 1,14,000 बत्ती आएको छ। अनि त्यही 10 गते नै बारीचौर कर्मचौर टाढा पाखीचौरको आमा समूहले 2,56,000 बत्ती प्रज्वलन गर्नुभयो। र आज यो 11 गतेको दिन पनि जगतरशिला आमा समूह गल्याङ नगरपालिका 11 बज्रेबाट 1,06,000 बत्ती यहाँ अब दीप प्रज्वलन हुँदैछ। त्यस्तै गरी कडेल ढकाल र सोमै समूहबाट 1,07,500 बत्ती यहाँ आज हामी यो बाल्ने योजना बनाइरहेका छौँ। यस क्रममा सम्पूर्ण दिदीबहिनीहरूले बत्ती प्रज्वलन गर्ने क्रममा आफूहरूलाई चाहिने आवश्यक तेल सामग्री सम्पूर्ण चिज यहाँ ल्याएर पनितहरूलाई दाँत नसिना गरेर अनि मन्दिर परिक्रमा गरेर सम्पूर्ण घुमेर रमाइलोको साथ यहाँ दीप प्रज्वलन भइरहेको छ। आजका मितिसम्म यी हाम्रा जति समूह हुनुभयो उहाँ समूहहरूले 17,00,000
5500 दीप प्रज्वलन भइरहेको छ। अब आगामी दिनमा कतिपय महिला दिदीबहिनीहरू चाहेर पनि आउन सक्नु भएको छैन र लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनी आमा समूहलाई पत्रचार गर्ने फोन गर्ने काम भइरहेको छ र उहाँहरूलाई अब पनि यहाँसम्म अहिलेसम्म थाहा नपाएर अथवा नभ्याएर नआउनु भएको दिदीबहिनीहरूलाई यो लक्ष्मी टेलिभिजन मार्फत सम्पूर्ण दिदीबहिनीहरू समूह टोल जोसुकै हुनुहुन्छ आउनुहोस्, यो विद्यालयलाई दान सक्दो दान गर्नुहोस् र लक्ष्यबत्ती लिएर आउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई बाल्ने व्यवस्था गरिदिन्छौँ र सम्पूर्ण ल्याएर यो महान यज्ञ सफल पारौँ भन्न चाहन्छु। धन्यवाद जानकारीको लागि यहाँलाई। त्यसै गरी हामीले यो आमा समूहलाई कसरी पनि फेरि प्रचार गरेका छौँ भने उहाँहरूलाई तपाईँहरू कति दानसम्म गर्न सक्नुहुन्छ भने सोधेका छौँ। सोध्दा कसैले 5000, कसैले 7000, कसैले 12000 भन्नुभएको थियो। यसमा हाम्रो आग्रह के गऱ्यौँ भने तपाईँहरू त्यहाँ धेरै सक्नुहुन्न भने थोरैमा पनि आमा समूहहरूले 15100 दान गर्नुहोस्। किन भन्दा त्यो हाम्रो विद्यालयको ट्याक्क बोर्डमा लेखिएको हुन्छ, तपाईँ हाम्रो जिन्दगी आमा समूह फाटेर गए पनि हामी मरेर गए पनि आमा समूहको नाम विद्यालयको एउटा कोठामा शिलालेखमा लेखिने भएको हुँदा 15100 दान गर्नु, सकेसम्म धेरै गर्नु, नसके 15100 गर्नुहोस् हामीले भनेका थियौँ। त्यसैले सम्पूर्ण हाम्रा आमा समूह दिदीबहिनीहरूले 15100, 17000, 18000, 25000, 21000, 51000 सहित दान गरेर आफ्नो विद्यालयको एउटा कोठामा आफ्नो शिलालेखमा नाम लेख्नेहरू लेख्नुभएको छ। उहाँहरू लेखिरहनुभएका, दान दिइरहनुभएका सम्पूर्ण आमा समूहलाई पनि धन्यवाद दिन चाहन्छु र अब आउने दिदीबहिनीहरूले पनि ल्याउनुहोस्, शिलालेखमा नाम लेखाउनुहोस् र बत्ती पनि प्रज्वलन गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद जानकारीको लागि। र अब म के भन्न चाहन्छु भन्दा अन्तिममा यो सम्पूर्ण यो महायज्ञ जति आउनुभएको छ, आउनुभएकालाई पनि सम्पूर्ण धन्यवाद, अब पनि आउनुहोस् भन्छु। भन्दै त लक्ष्मी टेलिभिजन लगायत तपाईँ पत्रकार टिकाराम अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण यो महायज्ञ टिम सम्पूर्णले हामीलाई धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको महायज्ञको सन्दर्भमा कुराकानी जुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यस गलकोट माध्यमिक विद्यालयका शिक्षक आदरणीय गुरु चुरामणि बस्यालज्यू, जो यहाँ महायज्ञको उपसमितिमा रहँदा पाण्डाल व्यवस्थापन उपसमितिको संयोजक रहेर कार्य गरिरहनु भएको छ, यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजन। धन्यवाद टिकाराम सर। हजुर, हजुरको टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद। जुन कि हामीले देखिरहेका छौँ यो पाण्डाल आफैमा पनि यति चिरिचट्ट सजावट भइरहेको छ र यो गर्मीमा पनि शीतलता प्रदान गरिरहेको छ, त्यहाँभित्र मानिसहरू धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरू बसिरहनु भएको छ, त्यो व्यवस्थापनमा यहाँले कसरी भूमिका निर्वाह गर्नुभयो त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। जब हाम्रो यो गत महिना 24 गते चाहिँ सबै सम्पूर्ण भेला बसेर सम्पूर्ण महानुभावहरू चाहिँ यहाँ आउनुभयो र मलाई पण्डाल व्यवस्थापनको जिम्मेवारी दिनुभयो, हामीले विभिन्न ठाउँहरूमा चाहिँ बुझ्यौँ। बुझ्दा यो अहिले हामीले जुन प्रयोग गरेको पण्डाल छ यो चाहिँ दाङबाट हामीले मगाएको, यो झन्डै 6 लाख रुपियाँ जति हामीले हायर गरेका छौँ यसलाई र यसमा झन्डै 10,000 जति मान्छेहरू चाहिँ भक्तजनहरू चाहिँ बस्न सक्ने भन्ने हामीले अनुमान गऱ्यौँ र यसमा मेरो सहयोगी साथीहरू देवराज कण्डेल, हाम्रो गुरु राजेन्द्र देव खनाल, विष्णु सर, हामी सबै लागेर चाहिँ सबैले सरसल्लाह गरेर यो पण्डाल चाहिँ ल्यायौँ र यसले चाहिँ अहिले हजुरले भने जस्तै चाहिँ शीतलता प्रदान गर्न लागि भक्तजनहरूलाई चाहिँ पण्डालभित्र बसेर सुरक्षित र आरामसँग कथा सुन्नको लागि मद्दत गरेको छ। जो अब यो महायज्ञ अन्तिम चरणमा पनि पुगिसकेको छ र सम्पन्न भइसकेको छ, आफ्नो जिम्मेवारी गहन रूपमा सम्पन्न भइरहँदा कस्तो अनुभूति भइरहेको छ? मलाई एकदमै खुसी लागेको छ। यो सफल हुनुमा तपाईँहरूको लक्ष्मी टेलिभिजनले पनि ठुलो हेल्प गरेको छ हामीलाई, किनकि यतिका धेरै भक्तजनहरू सायद आउनु हुँदैन थियो हामीले चिठी पत्र मात्रै पठाएर, तर यो टेलिभिजन हेरेर अनि चाहिँ हाम्रो यो कार्यक्रमहरूको चाहिँ प्रस्तुतिहरू सुनेर तपाईँहरूको टेलिभिजन मार्फत यहाँ जति आइदिनु भयो र अहिले पनि आउने क्रम जारी छ, तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हजारौँ हजार भक्तजनहरू आइराख्नु भएको छ र यसमा हामी सबै मिलेर यो भएको हो। तपाईँहरूको यो मिडियाको चाहिँ सहयोगले हामीलाई चाहिँ थप उत्साह पैदा गरेको छ। अन्तिममा कतिपय सन्दर्भमा यहाँहरूको निमन्त्रणा पाएर पनि हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरू आउन सक्नु भएको छैन र यहाँ तपाईँ यो जुन पाण्डाल व्यवस्थापन समितिको संयोजक रहेर काम गरिरहँदा उहाँहरू जो लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा? जो यहाँ आउनुभएको छ उहाँले त प्रत्यक्ष देख्न पाउनुभएको छ नै, जो आउन पाउनुभएको छैन उहाँहरूले पनि यो टेलिभिजन मार्फत कथा श्रवण गर्नुहोला, अत्यन्तै राम्रो छ, लीलामय छ, भजनमय छ। अहिले पनि यहाँ अहिले रामलीला हुँदैछ, यो आवाज यो हामीले सुन्न सकिरहेका छौँ र यसमा टेलिभिजन मार्फत फेरि चाहिँ हजुरहरूले सिरियली प्रसारण गर्नुहुन्छ र यस मार्फत चाहिँ सबैले फेरि यो कथा सुनेर यो कथाको आनन्द पनि लिने र जो छुट्नुभएको छ दान दिन छुट्नुभएको छ दानदाताहरूले पछि पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै
म चाहिँ यो यज्ञलाई सफल पार्नमा हजुरहरुको जुन साथ सहयोग आयो सम्पूर्ण भक्तजनहरुलाई यहाँसम्म ल्याइदिनुला हजुरहरुको जुन साथ सहयोग छ म अत्यन्तै आभारी छु धन्यवाद धन्यवाद जानकारीको लागि धन्यवाद आदरणीय दर्शक महानुभावहरु उहाँ हुनुहुन्थ्यो यो जुन गलकोट माध्यमिक विद्यालयले आयोजना गरेको महायज्ञ अन्तर्गत रहेर उपसमिति विभिन्न उपसमितिहरू गठन गरेको छ त्यसै सन्दर्भमा पाण्डाल व्यवस्थापन समितिका उपसंयोजक आदरणीय व्यक्तित्व चुरापणि बस्यालज्यू उहाँले जानकारी दिनुभयो उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू तपाईँलाई हामी निरन्तर रूपमा रहेर जुन यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 जिम्वामा रहेको गलकोट माध्यमिक विद्यालयले जुन चाहिँ श्रीमद् भागवत नभा ज्ञान महायज्ञ सञ्चालन गरिरहेको छ त्यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि आर्थिक संयोजक एवं यस क्षेत्रका समाजसेवी टेकनाथ अधिकारीजी हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन धन्यवाद र लक्ष्मी टेलिभिजनलाई पनि धन्यवाद जुन कि यो महायज्ञ सञ्चालन भइरहेको छ आर्थिक व्यवस्थापनको संयोजक भएर काम गरिरहनु भएको छ अहिलेसम्म कति दान सङ्कलन भयो भन्ने लाग्छ यहाँलाई जानकारी गराउनुहोस् न हाम्रो हिजो साँझसम्मको हिसाब किताबमा हामी 60 आसपासमा पुगेका थियौँ र अहिले पूर्ण गणना हुन सकेको छैन मोटामोटी हामी चाहिँ साँझ समयमा चाहिँ 70 पुग्ने अनुमान गरिएको छ जहाँसम्म पुगिन्छ होला हामी जुन यो सङ्कलित रकमलाई व्यवस्थापन गर्ने सन्दर्भमा पारदर्शित रूपमा राख्ने सन्दर्भमा यहाँले कस्तो खालको परिपाटी अप्नाउनु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न यसलाई सुस्थ र दुरुस्त बनाउनको लागि हामी चाहिँ ब्याङ्कमा खाता खोलेका छौँ र हामी विद्यालय व्यवस्थापन समितिको अनि चाहिँ म अनि सहसंयोजक चाहिँ छविलाल अधिकारीको नाममा 3 नाममा खाता खोलेका छौँ अनि उहाँले चाहिँ नि हामी 3 दिनकै चाहिँ जम्मा भएको पैसा साँझ परेपछि अनि घरमा त्यो ब्याङ्कमा लगेर जम्मा गर्ने गरेका छौँ र पारदर्शिता अति नै गर्ने सोच छ र हुन्छ पनि यसमा चाहिँ कुनै कसरी चाहिँ शङ्का नमान्ने हुन्छ हामी पूर्ण रूपमा चाहिँ यसलाई पालना गर्छौँ यहाँहरूले स्रोतहरू के कस्तो छ विदेशबाट पनि भूभू विद्यार्थीहरूले पठाएको भन्ने कुराहरू छन् विभिन्न आमा समूहहरू सङ्घ संस्थाहरूले पनि त्यसरी नै व्यवस्थापन गर्नुभएको छ कतिपयसँग यहाँ आउनु भएको छैन र यहाँ दान गर्ने इच्छा छ र हामीहरू लक्ष्मी टेलिभिजन हेरिरहनु भएको छ तपाईँ आर्थिक समितिको संयोजकको नाताले ती दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ विदेशमा भएका साथीहरू र भूभू विद्यार्थीहरूले सहयोग गर्ने इच्छा जाहेर गर्नुभएको छ कतिपयले पठाइ पनि सक्नु भएको छ र कतिपयले पठाउँछौँ भन्ने खालको सोच राख्नु भएको छ आइपुगेको छैन र यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरूलेबाट हामीलाई पूर्ण रूपमा चाहिँ सहयोग भएको छ सबै आउनुभएको छ सबैले उत्साहका साथ चाहिँ अब यो महायज्ञलाई चाहिँ सम्पन्न गर्नुपर्छ भनेर सहयोग गरिरहनु भएको छ त्यो अवस्था आइरहेको छ र यहाँ सहयोग भइसकेको छ हुन्छ नै जानकारीको लागि धन्यवाद यहाँलाई हस्त धन्यवाद लक्ष्मी टेलिभिजन यो टिमलाई आदरणीय दर्शक महानुभावहरू हामी तपाईँलाई निरन्तर रूपमा यो जुन स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित यो गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको महायज्ञको सन्दर्भमा यहाँहरूलाई हामी निरन्तर रूपमा जानकारी गराइरहेका छौँ यो महायज्ञ सम्पन्न पार्नका लागि यहाँ विभिन्न उपसमितिहरू गठन भएका थिए त्यसै सन्दर्भमा यहाँ मातृशक्ति परिचालन समिति संयोजक महिला नेत्री लक्ष्मी ढकालजी हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी ढकालजी धन्यवाद नमस्कार यस लक्ष्मी टेलिभिजनलाई जुन कि यो महायज्ञ यहाँ आइरहँदा र धेरैभन्दा धेरै हामीले देखिरहेका छौँ यहाँ धेरै मातृशक्तिहरू पनि पाल्नु भएको छ यस सन्दर्भमा यहाँले कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ कसरी परिचालन गर्नुभएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न धन्यवाद टिकाराम भाइलाई र यस लक्ष्मी टेलिभिजनलाई प्रत्यक्ष प्रसारणको लागि यहाँ आएर सक्दो सहयोग गरिदिनु भयो गलकोट माध्यमिक विद्यालयमा शैक्षिक एवं धार्मिक महोत्सव कार्यक्रममा सहभागी हुनुको लागि महिला मातृशक्तिको संयोजक भएर मैले सम्पूर्ण वार्ड पहिला गणपा 11 वार्डका प्रत्येक आमा समूहहरूलाई भेटेर मैले उहाँहरूप्रति नमन स्वीकार नमन आउनको लागि उहाँहरूलाई विशेष अनुपस्थितिको लागि मैले अनुरोध गरेका साथै उहाँहरूलाई 1,00,000 बत्ती अनिवार्य रूपमा ल्याउनुपर्छ भन्ने उहाँहरूलाई आश्वासन दिएँ उहाँहरूले मलाई सक्दो सहयोग आफूले प्रत्येक हाम्रो 11 वार्डका प्रत्येक आमा समूहहरूले 1,00,000 बत्ती लगायत सम्पूर्ण आफ्नो सक्दो सहयोग ल्याएर र आफूहरू सम्पूर्णले ड्रेस लगाएर यस कार्यक्रमलाई गरिमामय रूपमा स्वीकार्नुभयो आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवादका साथै हाम्रो छिमेकी गाउँपालिकाले रम्बादेवीका आमा समूहहरूलाई पनि मैले यसै गरी सम्पर्क गरेर उहाँहरूलाई यहाँ आउन अति
महत्वपूर्ण भूमिका खेले उहाँहरु पनि आएर आफ्ना आवश्यकताका सामग्रीहरु लिएर रकम सहित लाखबत्ती धान चामल सम्पूर्णले अनि उहाँहरु आफ्नो ड्रेसमै आएर हाम्रो यस यज्ञलाई सुसज्जित कतिपय यहाँ हामीले देखिरहेका छौँ यो महायज्ञ शुभारम्भ भएदेखि यहाँ महिला दिदीबहिनीहरू आफ्नो घरको व्यवस्था कामको व्यवस्थापन मिलाएर पनि यहाँ जतिखेर पनि तम्तयार अवस्थामा हुनुहुन्छ यहाँहरूले यसलाई के कसरी व्यवस्थापन गर्नुभएको छ र कतिपय सन्दर्भमा आजसम्म पनि कतिपय दिदीबहिनीहरू आउन चाहेर पनि आउन सक्नु भएको छैन अहिले हामीलाई लक्ष्मी टेलिभिजन हेर्नु भएको छ त्यस्ता दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ विशेष कारणवश आउन नसक्नुभएका हाम्रा दिदीबहिनीहरूलाई र दाजुभाइ सम्पूर्णलाई म के भन्न चाहन्छु भने प्रत्यक्ष रूपमा यस्तै लक्ष्मी टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई म नमन गर्न चाहन्छु हृदयदेखि नै यहाँहरूले हाम्रो उहीँदेखि नै यस कथा प्रवचन र यहाँको जेकेहरू हेरेर आफ्नो हृदय नै कृतज्ञता गरिदिनु हुन म विनम्र अनुरोध गर्दै उहाँहरूप्रति घरबाटै भए पनि हाम्रो यज्ञलाई साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु वास्तवमा यहाँ हेर्नु हेर्दा पनि हाम्रो मातृशक्तिको परिचालनलाई म के भन्न चाहन्छु भने म गौरवित छु हेर्दा नै मातृशक्तिले नै यस यज्ञलाई शोभायमान दिएको छ म आफै लगायत हाम्रो यस गलकोट माध्यमिक विद्यालयका सम्पूर्ण यस यज्ञका टिमहरू सम्पूर्ण उस्तै लगत खटिएर नै हामी यहाँसम्म आउन सफल भयो यो वास्तविकता एक थोपा सुकी र थोपा थोपा मिलेर नदी बन्छ भन्दाको गरिमामय सौन्दर्य यस यज्ञले भूमिका खेलेको छ यस गलकोट माध्यमिक विद्यालयमा हामीले प्राविधिक शिक्षा खोल्नको लागि हामी सक्रिय रूपमा लिएर महिला दिदीबहिनीहरूलाई साथ लिएर काँधमा काँध मिलाएर हामी अगाडि बढ्नुपर्छ भन्ने चेतनासहित हामी सबै सक्रिय भएका छौँ मलाई सम्पूर्ण मेरा यस मातृशक्ति परिचालनमा साथ दिने सदस्यहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मैले हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु धन्यवाद जानकारीको लागि धन्यवाद धन्यवाद यस लक्ष्मी टेलिभिजनले हाम्रो यस कार्यक्रमलाई सदा सर्वदा दिन रात नभनिकन खटिएर यसको प्रचार प्रसार गरिदिनु हुने भाइ लगायत यस टेलिभिजनका सम्पूर्ण कर्मचारीहरूलाई पत्रकारज्यूहरूलाई सम्पादकज्यूहरूलाई र सम्पूर्णलाई म धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको कामना व्यक्त गर्दछु हस्त जय श्री गलकोट धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी तपाईँलाई निरन्तर रूपमा गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको महायज्ञको सन्दर्भमा यहाँका विभिन्न विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यो जुन महायज्ञ सम्पन्न पार्नका लागि विभिन्न उपसमिति गठन भएको थियो त्यसै अन्तर्गत रहेर उपसमिति प्रचार प्रचार उपसमितिको संयोजक युवा व्यक्तित्व डोलराज खनालजी हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन धन्यवाद टिकाराम दाई चुके यो अहिले यो महायज्ञ करिब करिब सम्पन्न भइसकेको छ यहाँ प्रचार प्रचार भनेको सबैभन्दा महत्त्वपूर्ण विषय हो आम जनताले जानकारी पाउनुपर्छ र यहाँले जुन निमन्त्रणा दिनुभयो र विभिन्न सञ्चार माध्यमबाट यहाँहरूले हार्दिक निमन्त्रणा गर्नुभयो अहिले यही प्रभावका कारण यहाँ श्रद्धालु भक्तजनहरूको उल्लेख्य सहभागिता हामीले देखिरहेका छौँ यहाँले कसरी यो निमन्त्रणाको सन्दर्भमा अथवा चाहिँ प्रचार प्रचारको सन्दर्भमा के कसरी व्यवस्थापन गरिदिनु भयो त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न मैले सर्वप्रथम त टिकराम दाईलाई धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाजु पनि हो मलाई जहिले पनि सल्लाह सुझाव दिनुहुन्छ एकदम तत्पर भएर अनि मैले गोलिङ पोस्टबाट सम्पूर्ण सातमा एकचोटि पत्रिका प्रकाशन गरेर सहयोग गर्नुभएको छ भने लक्ष्मी टेलिभिजनबाट पनि डेढ महिना जति भयो लक्ष्मी टेलिभिजनका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र गोलिङ एफएममा पनि डेढ महिना जति बधाई दिएर सहयोग गर्नुभएको छ यो पुरै माहौल देख्दाखेरि कता कता मेरो पनि काम गरेको अगति काम भयो जस्तो महसुस मलाई लागिसकेको छ कार्यक्रम भव्य रूपमा सफल भइसकेको छ यहाँ सम्पूर्ण भक्तजनलाई यो नौ दिनसम्म आइदिनु भयो भोलि पनि हाम्रो भोलि अन्तिम दिन हो भोलि पनि आउनुहुन्छ भन्ने आशा छ त्यही हो काम गर्ने हो दरबे कार्य हुँदाखेरि आर्थिक सङ्कलन त सकभर 1,30,00,000 उठाउने हाम्रो लक्ष्य छ त्यही पनि भोलिसम्म जति उठ्छ
त्यसमै हामी सफलता भएको महसुस गर्दछौँ दाइ। यहाँहरूले प्रत्येक घर घरमा पुगेर प्रचार प्रचार गरेको भन्ने पनि सुनेका छौँ, यहाँहरूले प्रचारलाई एकदम मसिनरी निहालेर प्रचार प्रचार गरेको भन्ने कुराहरू सुन्यौँ। यहाँहरूले लाग्छ यहाँ त आफू पनि एउटा हास्य कलाकारिताको क्षेत्रमा पनि लाग्नु भएको छ, 1227 कुरा मार्फत पनि यहाँको माइकलाई छुट्टै खालको प्रचार गर्ने माध्यमबाट प्रचार भयो भन्ने कुराहरू सुनिएको छ। यसलाई कसरी व्यवस्थापन गर्नुभयो र आगामी दिनमा अझ यसको व्यवस्थापन र आफ्नो जिम्मेवारी पुरा सम्पन्न भएकोमा कस्तो अनुभूति भइरहेको छ त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। धन्यवाद दाइलाई। म एउटा यही स्कुलको माटोमा जन्मिएर यही नजिकको यही लबरकोट तुलसीबन्दी गाविस साभिक गोलेक नगरपालिका 11 जन्म भएर यही स्कुलको उपसमितिमा पनि सहसचिवमा पनि छु म, र मैले कार्यक्रम गर्ने सन्दर्भमा सम्पूर्ण मान्छेहरू एउटै किसिमका हुँदैनन्, सोच पनि एउटै हुँदैन, र कोही आउन खोज्छन् कोही आउन खोज्दैन। राजनीतिक दल पनि पुरै राजनीतिक दललाई पनि समावेश गर्न सकियो सकिएन। अब मान्छेको मनको कुरा हो, कोही खुसी हुन्छन् कोही दुःख हुन्छन्, सम्पूर्णलाई समेट्ने काम मैले गरिरहेको छु जस्तो लाग्छ। र हामीले एउटा 1227 नाटकमा लिएर म व्यवस्थापकको भूमिकामा निर्वाह गरेको छु। मैले गत दिन यो मायाकै चलिरहेको अवस्थामा पनि मैले म भलाद्मीको रूपमा काम गर्छु। हाम्रो 10 टिम छ, 10-14 टिम छ। मायाकै सुरु भइसकेपछि कहिले जान्छु भन्ने कहिले जान्न भन्ने सम्पूर्णको मन एउटै नहुने कारणले गर्दाखेरि मायाकैमा जानुपर्छ। थोरै भए पनि रकमसँग गर्नुपर्छ, हाम्रो बच्चाको भविष्य सुदृढ हुन्छ, कृषि शिक्षा हुन्छ, आधुनिक प्रविधिबाट पढाइ हुन्छ भन्ने कुराको नाटकबाटै सम्पूर्णलाई भन्दै हिँडेको पनि गाउँ घरका पनि भनेको छु। र नाटकबाट पनि जान मन नभएकोलाई पनि जाने व्यवस्था मिलाएर घर घरमा गएर हुन्छ कि म 1.5 महिना जति भयो स्कुललाई जो म खटेर गरेको छु यो उमेरमा पनि जिम्मेवारी दिएँ जस्तो लाग्छ। म धेरै खुसी छु। धन्यवाद जानकारीको लागि, यहाँलाई धन्यवाद धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लक्ष्मी टेलिभिजन, विशेष मेरो आदरणीय दाई टिकराम दाई र मेरो भाइ क्यामेरामा साथ दिएर जहिले पनि हरपल सहयोग गरिरहेको छ भाइ तितो मिठो बोले पनि हाम्रो सागर भाइ देखाउ भाइ भनेपछि सागर मानेको छ, र लक्ष्मी टेलिभिजनको सम्पूर्ण साथीहरू र मेरो हास्य टेलिभिजनका 1227 टिम लगायत गलिङ एफएमको हाम्रो साथी नारायणजी अरू मोहनजी केपी सर लगायत म 50 संयोजक डोराज खनाल र प्रधानध्यापक विष्णु प्रसाद सर र अध्यक्ष सुरु सर देहन लिएर सम्पूर्ण साथीहरूलाई कुनै साथ मै पनि अहिले टिपेर हिँडेर नाम आसन गरेर गरेर छुट्नुहुन्छ कि भनेर सम्पूर्ण साथीहरूलाई समेट्न कोसिस गरेको छु। धन्यवाद दाईलाई पनि हस्। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा गलकोट माविको मायकीको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग कुराकानी गर्नका लागि आन्तरिक सुरक्षा व्यवस्थापन संयोजक एवं यस क्षेत्रका युवा विकास प्रेमी व्यक्तित्व आदरणीय दाजु नारायण प्रसाद अधिकारीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मी टेलिजन धन्यवाद टेकरामजी, यहाँलाई जुन कि यो आन्तरिक सुरक्षा व्यवस्थापन यो मायकीमा ढुक्कसँग आएर आफूले यो धर्म कमाउने सन्दर्भमा यो चाहिँ सुरक्षा आफैमा पनि एउटा महत्त्वपूर्ण पक्ष हो, त्यसैले यो पक्षको जिम्मेवारी लिएर यो महोत्सव यो मायाकी करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। सभ्य र भव्य रूपमा अनुशासित रूपबाट अगाडि बढिरहेको छ र आफ्नो जिम्मेवारी पुरा गर्न पाउँदा र यसलाई कुशल रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा यहाँलाई कस्तो अनुभूति भइरहेको छ? टिकाराम चाहिँ यो हाम्रो यस ठाउँमा विद्यालयको भौतिक तथा शैक्षिक उन्नयनको निम्ति हामीले जुन मायाकी गर्ने सङ्कल्प गऱ्यौँ र त्यो मायाकी सुरुवात गर्ने क्रममा हामीले धेरै चाहिँ समितिहरू उपसमितिहरू बनाएर विभिन्न साथीहरूलाई चाहिँ विभिन्न समितिका उपसमितिका संयोजक र जिम्मेवारी निर्वाह गर्ने गरी कार्यको बाँडफाँड गरेका थियौँ र त्यो कार्य बाँडफाँड क्रममा मेरो यो आन्तरिक सुरक्षा तथा युवा परिचालनको जिम्मेवारी परेको थियो र मैले यस क्षेत्र वरिपरिका युवा क्लबका साथीभाइहरू र युवा क्लबभन्दा बाहिर रहेर पनि स्वतन्त्र रूपमा धेरै साथीहरू युवाहरूलाई युवतीहरूलाई परिचालन गरेर सफल पार्नको निम्ति धेरै चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूले खट औरात र बिहानदेखि चाहिँ रातिसम्म खट्नुभएको छ र यो आन्तरिक सुरक्षाको हिसाबले हामीले केटाकेटी वृद्ध वृद्धहरू अशक्तहरू सबैको सुरक्षाको दृष्टिकोणले हामीले राति 10 हाम्रो यहाँ चाहिँ भजन कीर्तन र कार्यक्रम हुनुभएको हुँदा त्यसलाई मध्यनजर गरेर अति इमान्दार र अनुशासितपूर्वक सबैलाई यहाँ रहन बस्न अनुरोध गर्दै हामीले यो कार्यलाई सम्पन्न गर्न पाउँदा सम्पन्न गर्न गइरहेका छौँ र हामीलाई धेरै गर्व र अनुभूति भएको छ। जस यहाँ यति धेरै जनउत्साह देखिरहेको छ, उल्लेख्य सहभागिता श्रद्धालु भक्तजनहरूको आइरहेको छ, कतिपय सन्दर्भमा यो सम्पन्न पार्नका
का लागि सुरक्षा व्यवस्था जुन नेपाल सरकारका सुरक्षा व्यवस्थाहरु खटाउनु पर्ने खटिएको देखिन्थ्यो तर यहाँ नेर त्यस्तो देखिएन कि यहाँ यो एउटा तपाई एउटा कुशल युवाको तर्फबाट र कति खालको यो तपाईहरुले स्वयंसेवक परिचालन गर्नु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुस् न हामीले चाहिँ हाम्रो यस विद्यालयको पेरिफेरीमा रहेका पहिला पुराना चाहिँ वडाहरू 3 नम्बर 5 नम्बर 7 नम्बर र 4 नम्बरबाट हामीले करिब करिब 200 युवाहरूलाई चाहिँ यो आन्तरिक शिक्षाको निम्ति र यहाँको चाहिँ यो महायज्ञमा चाहिँ विभिन्न काममा सघाउने निम्ति हाम्रा भाइ बहिनीहरू चाहिँ यहाँ प्रचलित हुनुभएको छ र हामीले चाहिँ बाह्य शिक्षक हिसाबले गल्याङ चाहिँ प्रहरी चौकीमा हामीले चाहिँ जानकारी गराएका छौँ र बेला बेला उहाँहरू पनि आएर हामीसित सरसल्लाह गरेर यहाँको अवस्थाबारे बुझ्ने जानकारी लिने गर्नुभएको छ आवश्यक परिखण्डमा हामी उहाँहरूलाई पनि यहाँ चाहिँ बोलाएका पनि छौँ र उहाँहरू आउनुभएको पनि छ र फेरि पनि आन्तरिक हिसाबले हामी हाम्रा युवाहरूलाई नै परिचालन गरेर हाम्रो सुरक्षाको निम्ति चाहिँ हामीले खटाएका छौँ आगामी दिनमा यो अझै केही दिन मात्रै बाँकी छ एक दिन मात्रै बाँकी छ आजको सम्पन्न भइसकेको छ र यहाँसम्म आइरहँदा र यो माएकी कुशल रूपमा आफ्नो नेतृत्वमा सफल भइरहँदा र कतिपय सन्दर्भमा युवा साथीहरू कतिपय सन्दर्भमा दर्शक महानुभावहरू आउन पाउन सक्नु भएको छैन र यहाँ दर्शन गर्न आउनु भएको छैन उहाँलाई अन्तिममा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ म जो जो यो मायाकेमा चाहिँ आउने सौभाग्य प्राप्त गर्नुभयो उहाँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद र चाहिँ आभार प्रकट गर्न चाहन्छु र जो जो यहाँ आउन चाहने इच्छा हुँदाहुँदै पनि चाहिँ विभिन्न कारणले गर्दा आउन सक्नु भएन र यहाँहरूले लक्ष्मी टेलिभिजन हेरेर त्यो हाम्रो कार्यक्रमको चाहिँ अब बारेमा जानकारी लिन सक्नुहुनेछ र लिइदिन अनुरोध गर्छौँ र लक्ष्मी टेलिभिजनलाई हाम्रो कार्यक्रम प्रसारण गरेर प्रचार प्रसार गरेर यो महायज्ञ सम्पन्न गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेलेकोमा म धेरै धेरै मुनि धन्यवाद गर्न चाहन्छु धन्यवाद आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनलाई यो महायज्ञको सन्दर्भ सँगसँगै आफ्नो जिम्मेवारी आन्तरिक सुरक्षा व्यवस्थापन समन्वयकारी भूमिका जुन निर्वाह गर्नुभएको छ त्यसको सन्दर्भमा जानकारी गराइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद टेकराम चाहन्छु धन्यवाद टेकरामजी यहाँलाई आदरणीय दर्शक महानुभावहरू हामी तपाईँलाई निरन्तर रूपमा यो गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको महायज्ञको सन्दर्भमा कुराकानी गरिरहेका छौँ र विभिन्न संयोजक उपसंयोजकहरूसँग हामीले त्यसको प्रतिक्रिया अथवा उहाँहरूको जिम्मेवारीको सन्दर्भमा पनि हामीले जानकारी गराइरहेका छौँ यसै सन्दर्भमा हामीसँग जानकारी का लागि जुन भान्सा व्यवस्थापन समितिका संयोजक आदरणीय यस क्षेत्रका समाजसेवी बुबा जीवलाल अधिकारीजी हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिजन हजुर मेरो पनि नमस्कार सबै नेपाल के अरे लक्ष्मी टेलिभिजनलाई जुन कि यो भान्सा व्यवस्थापन सबैभन्दा अलिकति जटिल व्यवस्थाको पक्ष पनि हो त्यसलाई पनि सहज रूपमा सम्हालिरहेको हामीले देखिरहेका छौँ यहाँ आउँदाखेरि जो कोहीले पनि प्रसाद ग्रहण गरेर अथवा चाहिँ भान्सामा पसेर गइरहेको हामीले पाएका छौँ अब करिब करिब हामी अन्तिम चरणमा पनि आइरहेका छौँ महायज्ञ अब सम्पन्न भएको घोष गर्न मात्रै बाँकी छ यहाँसम्म आइरहँदा आफ्नो जिम्मेवारीलाई व्यवस्थापन गरिरहँदा कस्तो अनुभूति भइरहेको छ मलाई त राम्रो भएको छ यहाँ जे खोज्दै त्यही छ आलु आलु छ चामल चामल छ अनि भान्सा एउटै व्यवस्था पहिल्यै सेट गरिरहेछ तिनैले चलिरहेछन् हाम्रो ज्ञान प्रसादले तरकारी पकाउने अनि नामादेवले भान्सा बनाउने एकनारायणले भान्सा बनाउने ज्योति ढकाल र ज्योति डुम्रे उहाँहरू पकाउनेमा मैले स्टोरमा ल्याएर राखिदिने अनि चामल यहाँ करिब करिब 15 मुरी चामल यस्ता रहेछ पहिला दिन भोपाल डुम्रेले ऊ गर्नुभयो जुन कि यो महायज्ञमा भान्सा व्यवस्थापनको सन्दर्भमा हामीले सुनेका छौँ विभिन्न टोलहरूले चाहिँ यहाँ खुवाउने व्यवस्थापन मिलाएको छ त्यसैको सन्दर्भमा के कसरी व्यवस्थापन मिलाउनु भएको छ यहाँ त हान्था पनि भएको छ हामीले खुवाउने भनेर पालो पाइएन भनेर पनि सुनेको छ त्यसको व्यवस्थापनका लागि यहाँले कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ पहिला 4 गते डुम्रे बुवाले भोपाल बुवाले 5 गते पाइचौर 6 गते लबरकोट 7 गते डुम्रे टोल यस्तो गरेर चामाचाम मनासी यहाँ अहिले खाँचै पनि छैन सबै टोल भएको छ आज करिब करिब आज 11 गते हो 11 गते दिन आज सोमाई टोल अनि ढकाल टोल कलेर टोलको आज पालो पऱ्यो हिजो बारीचौर करौचौर पलसपाखी चौर यो टोल थियो भनेपछि यस्तै यस्तै होला टोलमा सब आफ्नो हिसाब लिएका छन् चलिया छन् पाहुनाहरूलाई सकेसम्म प्रसाद ग्रहण गरी नजानु जे होस् हामीले देखिरहेका छौँ यहाँ आउने श्रद्धालु भक्तजनहरू प्रसाद नलिकन गएको हामीले पाएका छैनौँ र यहाँ जुन श्रद्धालु भक्तजनहरूले के कस्ता वस्तुहरू दान गर्नुभएको छ के कसरी यहाँहरूले ल्याएको पाउनु भएको छ जानकारी गराउनुहोस् न धन्य पर्वत धान दान गर्नुभयो आलु पर्वत आलु दान गर्नुभयो चामल पर्वत चामल दान गर्नुभयो हिजो तुला पनि चढ्ने भन्नुभएको छ
भनेपछि यहाँ चाहिने चीज अब जस्तै खाँदा तेल घिउहरू सबै यहाँ यो गोलकोट उच्च माविले ल्याउनु पर्ने छैन, टोल टोलले ल्याएको छ, आफ्नो खुवाउँदाखेरि सबै सेट लिएर आउने हाम्रो यही कुरा छ। अझै अब हाम्रो यो माघे करिब करिब सम्पन्न भइसकेको छ, आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा र यहाँसम्म आइरहँदा आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा सफल भइरहँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ? म त खुसी छु, सबै आउनुभयो, सबैको हो यो एक्लो होइन, नगर वार्ड नम्बर के अरे गली नगरपालिका यसले चाहिँ सबैलाई हेरिदिँदाखेरि सबै आउँदाखेरि मलाई अति खुसीको गौरव छ। कतिपय सन्दर्भमा सरदार भक्तजनहरू यहाँ आउन चाहेर पनि आउनु भएको छैन, यहाँ भान्सा व्यवस्थापनको संयोजक पनि हुनुहुन्छ, उहाँ आउन नसक्ने दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? मैले सबैलाई सबैको मेरो सहायता हो, उहाँहरूको सहायता नै मेरो सहायता हो, त्यसपछि मेरो सहायता नै उहाँहरूको सहायता हो, त्यसैले यहाँ जे गर्नुपर्ने भान्सा एउटा भान्सा तल छ मन्दिर पण्डितजीको, एउटा भान्सा पण्डितको कलकारको छ, अनि हाम्रो यो अरू दर्शकवृन्दहरूको छ, त्यसपछि भान्साहरूलाई पनि राम्रो जस्तेर पनि बिहानै बेलुकी दिउँसै खानेपानी मात्रै यहाँ दुई गाडी पानी गिराइयो, त्यसपछि खानेपानीलाई पनि आवश्यक छैन, रासन पानीहरू सबै राम्रो छ यहाँ त, अति गोलकोट उच्च माविले बहुत राम्रो गर्यो कि यो गली नगरपालिकाले राम्रो गरिदियो। धन्यवाद जानकारीको लागि। हस् मेरो पनि धन्यवाद लक्ष्मी टेलिभिजनलाई। देखिरहनु भएको छ यो श्रद्धालु भक्तजनहरूले यो मण्डपमा ल्याएको यो चढाउनका लागि ल्याएको चामलहरू यति धेरै सङ्कलन भइसकेको छ। यतातिर तपाईँले यहाँनिर देख्नुहुन्छ यो जिम्मुवा आफैमा पनि यो कृषि उर्वर भूमि हो, त्यसमा पनि अझै विशेष गरेर आलु पकेट एरिया हो, त्यसले गर्दा श्रद्धालु भक्तजनहरूले यहाँ चढाउन ल्याएको यो आलुको थुप्रो हो, यसरी नै सङ्कलन भइरहेको छ। यहाँ धान पनि त्यसै गरी उत्पादन हुन्छ, त्यो धानको थुप्रा पनि हामीले तपाईँलाई यसपछि देखाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू निरन्तर रूपमा हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन, र हामी यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 रहेको गोलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको माहेगेको सन्दर्भमा विभिन्न व्यक्तिहरूसँग हामीले प्रतिक्रिया लिइरहेका छौँ। यहाँहरू जुन एउटा यो माहेगेलाई सम्पन्न पार्नका लागि विभिन्न उपसमितिहरू पनि गठन भएका छन्, ती उपसमितिका संयोजकहरूसँग पनि हामीले प्रतिक्रियाहरू लिइरहेका छौँ। त्यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिहरूको समन्वय गर्ने भूमिका निर्वाह गर्नुभएका यस गल्याङ नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष एवं विकास प्रेमी व्यक्तित्व शङ्करदेव अधिकारी हुनुहुन्छ, हामीसँग यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। हस् धन्यवाद। जुन कि यो माहेगे 4 गतेदेखि सञ्चालन भइरहेको छ, आज करिब करिब हामीसँग एक दिन मात्रै बाँकी छ, अहिलेसम्म आइरहँदाखेरि यहाँको सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि व्यवस्थापन भइरहेको छ र यहाँहरूले कर्मिक रूपमा चाहिँ बिहान दिउँसो व्यवस्थापन मिलाइरहनु भएको छ, यो व्यवस्थापन के कसरी मिलाइरहनु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। हजुर, यो माहेगे सुरु हुन पहिला हामीले विभिन्न किसिमको समितिहरू निर्माण गरेका छौँ, पाहुना व्यवस्थापन, भोजन व्यवस्थापन, यावत कुराहरू, अनि ट्रान्सपोर्टेसन, यावत तलदेखि माथिसम्मका हामीले सबैलाई समेटेर एउटा एकै किसिमको समितिहरू बनाएका छौँ। त्यो समितिले आफ्नो दायरामा रहेर समितिले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। अहिलेसम्म सानातिना गल्ती कमजोरी बाहेक अन्य समग्रमा त्यो समिति सक्रिय भएर काम गरिरहेको छ। म पनि एउटा त्यसमा पाहुना व्यवस्थापन र जाने निम्ताहरू इन्भाइट गर्ने र व्यवस्थापन मिलाउने एउटा समितिमा छु, र मेरो समितिले पनि त्यही किसिमले काम गरिरहेको छ। र जहाँ तक छ कि यो हाम्रो सोचाइ, यहाँका बुद्धिजीवीहरू, समाजसेवी, शिक्षकहरूले हामीले सोचाइ राखेर एउटा युवाहरूले सोचेर कार्यक्रम अगाडि बढाएका थियौँ। जे होस्, अहिलेसम्म आएर हेर्दा कार्यक्रम सम्पन्न भएको छ, सफल भएको छ, यहाँका जनताहरूको शिक्षा र विकास सम्बन्धी लगानीमा अग्रसरता देखिएको छ। यो हरेक कुराले चाहिँ यो हर किसिमको समितिले सक्रिय रूपमा आफ्नो काम गरेको परिणाम हो। जोस, यहाँ प्राविधिक शिक्षा सञ्चालनका लागि माहेगी सञ्चालन भइरहेको छ, आज 9 दिन करिब करिब अन्तिम चरणमा पनि आइरहेको छ, सम्पन्न हुँदैछ, सायद यहाँका श्रद्धालु, यो ग्रामीण क्षेत्र पनि हो, यहाँ भोलि हामीले लक्ष्य गरे अनुसारको दान रकम सङ्कलन नहोला र पनि एउटा तपाईँ जनप्रतिनिधि, यो वडाको जनप्रतिनिधिको हैसियतले यो क्षेत्रमा, यो विद्यालयमा प्राविधिक विद्यालय सञ्चालनका लागि यहाँको भूमिका कस्तो रहनेछ? हजुर, मेरो भूमिका अवश्य पनि यसमा सकारात्मक छ।
र नगरपालिकामा शिक्षा शाखामा समेत हामीले यो कुरालाई राखिसकेका छौँ। र यो प्राविधिक शिक्षा थापनार्थ त्यसको लागि नगरपालिकाको शिक्षा शाखा पनि पोजिटिभ हुनुहुन्छ र स्वयं मेयर साहबसँग सल्लाह लिएर हामीले यो विषयमा अगाडि बढिरहेका छौँ। जहाँ तक लाग्छ मेरो भूमिका, म यो वार्डको वडाध्यक्षको हिसाबले हरेक क्षेत्रमा मेरो साबिकको 9 वटै वडामा मेरो विकास र शिक्षा सम्बन्धी योगदानहरू बराबर रहनेछ। अझै यो 11 नम्बर वार्डको पुरानो माध्यमिक विद्यालय, यो चाहिँ नि समथर भूमिमा रहेको विद्यालय र यहाँ प्राविधिक शिक्षा भन्नाले कृषि र पशुका प्राविधिकहरू यहाँबाट उत्पादन गरेर बाहिर निर्यात गर्ने, बाहिर पठाउने हाम्रा विद्यालयको सोच र हामी यहाँका बौद्धिक स्तरका व्यक्तिको सोच यही नै हो। यो यसमा अब सुरुवात भएको छ, सुरुको अन्त्य अवश्य हुन्छ र यसले सकारात्मक भूमिका खेल्नेछ र यसमा हाम्रो नगरपालिकाको र वाडाको 1 नम्बर ठुलो महत्त्व छ र हामी यसमा लागि परिरहेका छौँ। मेरो भूमिका त्यही यहाँ सकारात्मक रहनेछ। अन्य स्कुलमा अरू विद्युतीयको शिक्षा जाला अनि यहाँ प्राविधिक भनेको यहाँ कृषि र पशुका प्राविधिक उत्पादन गरेर हाम्रो यो क्षेत्रलाई र बाहिर क्षेत्र पनि निर्यात गर्ने हाम्रो लक्ष्य। जुन कि यो मायागे करिब करिब समापन सम्पन्न भएको अवस्थामा पाइरहेका छौँ हामीले, तपाईँको आफ्नो जिम्मेवारी गहन रूपमा कुशल रूपमा सम्पन्न गर्दा अहिलेसम्म यहाँ आइरहँदा कस्तो अनुभूति भइरहेको छ? अवश्य पनि अब आफ्नो जिम्मेवारी कुशलता टिकट टिप्पणी गरिँदा समाजमा भइहाल्छ, त्यो कुरो केही छैन र यसमा अब समग्रमा हेर्दा एज ए होलमा हेर्दा र हाम्रो अवस्था, हाम्रो जनचेतना, जनताको चेतना अनि सम्पन्नशालीता, आर्थिक अवस्थाले जनताहरू यो गाउँले स्तरमा पनि यहाँ तक आएर हेर्दा अति राम्रो भएको र यहाँ मिडिया जस्तै लक्ष्मी टिभीले पनि हामीले धेरै सहयोग गरेको छ। लक्ष्मी टिभीलाई पनि मैले धन्यवाद दिन चाहन्छु, किनभने यो विज्ञापनको युग हो, यो प्रचार प्रसारको युग हो, यो प्रचार प्रसारमा लक्ष्मी टिभीले पनि एउटा आफ्नो व्यवसाय मात्रै नभएर हामीलाई सहयोग गरेको हामीलाई अनुभूति भएको छ र मैले यसमा यो मिडियालाई, लक्ष्मी टिभीलाई, हाम्रो जिल्लाको पहिलो टिभी लक्ष्मी टिभीलाई म यसमा हाम्रो हामी सफलता हुनमा लक्ष्मी टिभीको पनि महत्त्व हामीले देखेका छौँ। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो मायागेको सन्दर्भमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। हस्, धन्यवाद लक्ष्मी टिभीलाई। अब यस्तै यस्तै कार्यक्रमहरूमा लक्ष्मी टिभीले अगाडि लिएको छ, धेरै कुराहरू प्रचार प्रसारमा हामी हेर्न पाएका छौँ, अझै प्रगति गर्दै जाओस् लक्ष्मी टिभीले। यो मलाई बोल्ने मौका दिएकोमा धन्यवाद दिन चाहन्छु, साथै हाम्रो पत्रकार भाइ टेकरामलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद, नमस्ते। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामीले आज विशेष गरेर यो जुन गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित रहेको यो गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको यो मायागेको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि भूतपूर्व विद्यार्थी मञ्च संयोजक एवं विदेश विभाग उपसंयोजक युवा व्यक्तित्व हुनुहुन्छ देवराज कणेलज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। धेरै धेरै धन्यवाद लक्ष्मी तेलम, एवं एकदम विशेष विशेष धन्यवाद आदरणीय दाजु टिकराम अधिकारीज्यूलाई। यो टिकराम अधिकारीज्यूको दाजुको मार्फतबाट देश विदेशमा लक्ष्मी टेलिभिजनको मार्फतबाट देश विदेशमा हेरिरहनु भएको छ यो च्यानल, यो लक्ष्मी टेलिभिजनलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कि तपाईँ एउटा भूतपूर्व विद्यार्थी मञ्चको संयोजक भएर यहाँका सम्पूर्ण विद्यार्थीहरू साथीहरूसँग देश विदेशमा रहेर पनि समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ भने भूतपूर्व विद्यार्थीहरूलाई यहाँ कति सकिन्छ त्यति झेल ल्याउने जमर्को गरिरहनु भएको छ, यहाँले कसरी व्यवस्थापन मिलाउनु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। एकदम हामीले विदेश हुने साथीहरूलाई हरेक कन्ट्याक्टबाट, जापान, कोरिया, अमेरिका हुनलाई विभिन्न टिम बनाएर उहाँसँग मागेर, उहाँ प्रत्येक व्यक्तिसँग मागेर अनि उहाँले विभिन्न आइएमईबाट पठाइदिइरहनु भएको छ, सबैलाई संयोजक तोकिएको छ, त्यसले गर्दा हामीलाई सहज रूपमा यहाँ पैसा दान एकदम भरिपूर्ण रूपमा दान आएको छ। अहिलेसम्म लगभग 60 लाखको हाराहारीमा हामी आजबाट कटिसकेका छौँ। हामीले भोलिसम्म करिब 1 करोड 1.5 करोडभन्दा माथि उठाउने लक्ष्य राखेका छौँ। एकदम सहयोग गर्नुभएको छ भूपू विद्यार्थी साथीहरूले, विभिन्न मञ्चहरूबाट सहयोग गर्नुभएको, त्यसको लागि विभिन्न विदेशमा रहनु भूपू विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद। यो मागेको आयोजना गर्ने टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन कि भूतपूर्व विद्यार्थी मञ्चको एउटा अगुवाईमा यो एउटा कार्य सञ्चालन भएको हो, हामीलाई भूतपूर्व विद्यार्थीहरूले गजगज्याउनु भयो, त्यसले गर्दा हामी यो अभियानलाई अगाडि बढाइरहेको भनिरहँदा र देशका विभिन्न क्षेत्रमा विश्वका विभिन्न क्षेत्रमा भूतपूर्व विद्यार्थीहरू रहिरहँदा र भोलि बिहान यहाँ हाम्रो सङ्कलन भएको रकमले नपुग्दै गर्दा अथवा चाहिँ व्यवस्थापन गर्ने थप व्यवस्थापन गर्ने सन्दर्भमा तपाईँ एउटा युवा व्यक्ति पनि हुनुहुन्छ र भूतपूर्व विद्यार्थी म यो मञ्चलाई चाहिँ हाँकिरहनु भएको छ, यसको सन्दर्भमा यहाँको भूमिका आगामी दिनमा के हुनेछ? भूपू विद्यार्थी मञ्च गठन भएको करिब करिब 10 महिना जति भएको छ, त्यसमा चाहिँ हामी धेरै कार्यक्रम विद्यालयले आदान प्रदान धेरै कार्यक्रम गरिरहेका छौँ। यो माया के पनि हाम्रै एकदम विशेष पहलमा भएको हो, विद्यालयसँग समन्वय गरेर विद्यालय प्रधानाध्यापक समन्वय गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। हामी अत्यन्त सफल भएका छौँ। विदेश हुने अब हामीले गलेक नगरपालिकाबाट प्राविधिक शिक्षाको लागि विभिन्न सहयोग गर्छु भन्ने हामीलाई आएको छ। अब थप रकमहरू सायद यो पुग्छ पनि होला, यदि पुगेन भने फेरि यस्तै गरी नै अब केही संस्थामा मार्फत फेरि भूप विद्यार्थीहरूलाई गुजारेर संस्थाहरू गुजारेर अब हामीले एउटा प्राविधिक शिक्षालाई गराउँछौँ भन्ने एकदम आशा गरिरहेका छौँ। कतिपय सन्दर्भमा हाम्रो विदेशबाट युट्युबबाट अथवा चाहिँ हामीलाई लक्ष्मी टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, ती साथीहरूलाई र कतिपय सन्दर्भमा यहाँ आउने इच्छा मन जति यहाँ आफ्नो ज्यान चाहिन्छ उहाँ भौतिक शरीर उहाँ छ, ती व्यक्तिहरूलाई यो भूतपूर्व विद्यार्थी मञ्चको संयोजक एवं अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ? सर्वप्रथम विदेश हुने साथीहरूलाई जो जो दान गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले दान गरेको रकम कुनै पनि हालतमा हामीले खेर जाने दिने छैनौँ, मिसयुज कुनै हालतमा गर्ने छैनौँ। तपाईँहरूलाई हामीले लक्ष्मी टेलिभिजन मार्फत लाइभको पनि व्यवस्था गरिरहेका छौँ। त्यहाँ लक्ष्मी टेलिभिजन स्याङ्जा सर्च गरेर त्यहाँ युट्युबमा पनि दिनदिनीको कार्यक्रम प्रसारण भइरहेको छ, त्यहाँ मार्फत हेर्नुहोस्। अनि हामीले पनि दिनदिनै यहाँबाट विभिन्न फेस सामाजिक सञ्जालबाट राखिरहेका छौँ। तपाईँहरूले दिएको दानलाई हामीले कुनै पनि हालतमा एक पैसा पनि तलमाथि नगरिकन हामीले के उद्देश्य राखेका थियौँ त्यो अवश्य पुरा गर्नेछौँ। र तपाईँहरू विदेशमा बसेर जुन सहयोग गर्नुभएको त्यसलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद, भूपू विद्यार्थी तर्फबाट धन्यवाद, विद्यालय परिवारबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भूतपूर्व विद्यार्थी मञ्चको संयोजक एवं यस क्षेत्रका युवा व्यक्तित्व देवराज खनालज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि भूतपूर्व विद्यार्थीको भूमिका र मायाकेको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद लक्ष्मी टेलिभिजन एवं विशेष विशेष धन्यवाद आदरणीय दाजु टिग्राम अधिकारी जो हरेक किसिममा लागि पर्नु भएको छ, मायाके सफल बनाउन लागि जताततै गइरहनु भएको छ, प्रचार प्रसार गरिदिइरहनु भएको छ। उहाँलाई धेरै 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 धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। धन्यवाद। धन्यवाद। जीवन साथी पाइहाले खुट्टा छैन भइमा अत्यन्त सुन्दर झाँकीको लागि। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू निरन्तर रूपमा हाम्रो लक्ष्मी टेलिभिजन हेरिरहनु भएको छ। हामीले गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको मायाकेको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि युवा परिचालन समितिका संयोजक युवा व्यक्तित्व शशिकुमार विकाजी हुनुहुन्छ। यहाँलाई लक्ष्मी टेलिभिजन हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यो मायाके सञ्चालन भइरहँदा र यो 9 दिनसम्म यहाँ आइरहँदा भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ र यहाँ युवा परिचालन समिति यहाँ हामीले देखिरहेका छौँ युवाहरू स्वयंसेवकको जुन यो एउटा ऊ लगाएर यहाँ निरन्तर रूपमा लागिरहनु भएको छ। यहाँले युवाहरूलाई कसरी परिचालन गरिरहनु भएको छ, के छ त्यसको व्यवस्थापन, त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। पहिला कुरा त यो गाउँ र एकेमा मात्रै नभएर देशमै युवा भनेको एउटा शक्ति हो, युवा नभइकन कुनै पनि कार्यक्रम सञ्चालन हुन सक्दैन। त्यसै कारणले मलाई एउटा युवा संयोजकको जिम्मा दिएको कारणले मैले यहाँका चाहिँ युवा भाइहरू अनि विद्यार्थी भाइहरू त्यसपछि भूतपूर्व विद्यार्थीहरू लगायत उहाँहरूलाई यो कार्यक्रमको निम्ति हामीले यहाँ कुर्सी व्यवस्थापन अनि आउने हाम्रा पाहुनाहरूलाई व्यवस्थापन कसरी गर्ने अनि यो पण्डालको रक्षा कसरी गर्ने अनि हरेक कुराहरूको हो हल्ला हुन कसरी नदिने, त्यस्तो किसिमको चाहिँ मानव मादक पदार्थ खाएर आउने साथीहरूलाई कसरी चाहिँ साइट लगाउने अथवा उहाँहरूलाई कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ मैले यो युवा परिचालनसँगै मैले प्रहरी प्रशासनलाई पनि खबर गरेर उहाँहरू पनि साँझमा आएर चाहिँ यहाँ बस्दिनुहुन्छ अनि त्यसपछि दिउँसो जानुहुन्छ। दिनमा हामीले नै कन्ट्रोल गरेर एउटा धर्म महायज्ञ
यो धार्मिक कार्यक्रम भएको कारणले गर्दाखेरि पनि सबैले धर्मको रूपबाट चाहिँ कसैले कसैलाई पनि शत्रु नठानिकन, मेरो कसैको पनि शत्रु छैन भनेपछि कसैको पनि शत्रु नहुने खालको भइसकेपछि झगडा पनि कसैको भएको छैन, त्यसले गर्दा राम्रोसँग सञ्चालन भइराखेको छ। कति युवा परिचालन गर्नुभएको छ? यहाँ कम्तीमा 50 युवाहरू हुनुहुन्छ। हजुर, स्वयंसेवकको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ, खटिनु भएको छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? यहाँ जनमानसहरू एकदम व्यापक रूपमा हुनुहुन्छ, त्यसलाई कसरी कुन क्षेत्र कसले हेर्ने, कता कसले व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा कसरी व्यवस्थापन गर्नुभएको छ? हामीले एउटा कुरो भन्दा पनि सबै चिजलाई व्यवस्थापन गर्ने भन्ने जिम्मा चाहिँ युवाहरूलाई दिएको कारणले गर्दाखेरि उहाँहरूलाई बेन्च व्यवस्थापन गर्ने, उहाँहरूलाई कुर्सी व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिँ अब गर्मीको मौसम भएको कारणले गर्दाखेरि सबै चिज त त्यस्तो सम्भव भएन, फेरि पनि उहाँहरूलाई व्यवस्थित रूपबाट बस्ने किसिमको चाहिँ वातावरण मिलाउने, अनि त्यसपछि अतिथिहरूलाई पनि बाजासहित यहाँ लिएर आएर चाहिँ धानबिरुवाहरूलाई सम्मान पनि गर्ने, त्यसपछि हामीले सकेसम्म थिचोमिचो हल्ला भन्दा पनि शान्तपूर्ण वातावरणमा सबैले सुन्न पाउने अधिकार हुनुपर्छ, त्यसैले चाहिँ यसरी हामी लागिराखेका छौँ। धन्यवाद जानकारीको लागि, धन्यवाद। धन्यवाद लक्ष्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन, यहाँ श्रद्धालु भक्तजन हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। नमस्कार, म यहाँ एकदम रमाइलो भइराखेको छ यो जिम्मा। मायेगेलाई निरन्तर रूपमा उद्घाटनदेखि अहिलेसम्म निहाल्दै आउनु भएको छ, कस्तो अनुभूति लागेको छ? निरन्तर रूपमा निहाल्दै आइरहेको छु, एकदम रमाइलो भइरहेको छ। श्रद्धालु भक्तजनहरू एकदम टाढा टाढाबाट पाल्नु भएको छ, यहाँ हामीहरूले पनि यहाँ सक्दो एकदम सहयोग गरेका छौँ, एकदम रमाइलो भइरहेको छ। टाढा टाढाबाट आउनु भएको छ उहाँहरूलाई पनि धेरै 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 एकदम हार्दिक व्यक्त गर्न चाहन्छु मैले, अनि रमाइलो भइरहेको छ यहाँ। जोस रमाइलो भएको छ, धार्मिक रूपमा चाहिँ मानवीय रूपमा चाहिँ धर्म गर्नु पर्दो रहेछ भन्ने पनि लागेको छ। तपाईँ जस्तै मातृशक्तिहरू यहाँ धेरै आउनु भएको छ, कतिपय सन्दर्भमा इच्छा आएर पनि आउनु सक्नु भएको छैन, त्यस्ता महिला दिदीबहिनीहरूलाई मातृशक्तिहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? घरको व्यवस्थाहरू सबै मिलाएर टाढाबाट आउने महानुभावहरू दर्शकहरूले आफ्नो घरको काम सबै सिद्धाएर आउनुहोला, यो भक्त एकदम धार्मिक स्थल ठाउँमा आउनु पर्दो रहेछ। हाम्रो एकदम भित्र आत्मामा धार्मिक गर्न खोजे पनि हामीले त्यति नबुझे जस्तो भए पनि हाम्रो यो गाउँमा आउँदाखेरि हामीले एकदम सक्रिय भएर गर्नुपर्ने रहेछ। धन्यवाद जानकारीको लागि। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामी दर्शक महानुभावसँग पनि प्रतिक्रिया लिइरहेका छौँ। यहाँ हामीसँग भर्खरको युवा बहिनी हुनुहुन्छ, उहाँ पनि यो मायेगेमा धर्मले गर्दा यहाँ तानिएर आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। धन्यवाद। जुन कि तपाईँ जस्तो एउटा युवा व्यक्तित्व यहाँ यो जुन मायेगेमा आइरहनु भएको छ, यो मायेगेमा आएर यसरी धर्म गर्न पाउँदा, यहाँको कथा वाचन सुन्न पाउँदा, र यो हिन्दू धर्मको संरक्षण अभियानमा अगाडि बढ्न पाउँदा कस्तो लागिरहेको छ? मलाई धेरै नै राम्रो रहेको छ, यहाँ भक्तजनहरूको भिडभाड भइरहेको छ र यहाँ यो माघे भव्य र सभ्य रूपमा भइरहेको छ। तपाईँ जस्तै युवा साथीहरूलाई पनि यो धर्म संरक्षण गर्ने जिम्मेवारी युवाहरूको काँधमा हुन्छ भन्ने सन्दर्भमा के भन्न चाहनुहुन्छ? म मेरो सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यो धर्मलाई हामीले पछि नहटौँ, अघि माथि माथि उठाउँदै जाउँ भन्न चाहन्छु। यहाँ कहाँदेखि आउनु भएको? म जिम्मादेखि। जिम्मा नै हो। जस यहाँ कटिबद्ध रूपमा उद्घाटनदेखि अहिले निरन्तर रूपमा मायाकै नियालिरहनु भएको छ है, यहाँलाई कस्तो लागेको छ? मलाई एकदम राम्रो लागेको छ। धन्यवाद जानकारीको लागि। थ्याङ्क यू। रूपमा तपाईँहरूलाई यहाँ यो जुन गलकुट माभिको मायेगेको सन्दर्भमा कुराकानी गरिरहेका छौँ, यहाँ हामीसँग श्रद्धालु भक्तजन हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। हस् हजुर, धन्यवाद हजुरलाई पनि। यो जुन यो मायेगे यहाँले निरन्तर रूपमा नियालिरहनु भएको छ, यो मायेगे यहाँ भइरहँदा श्रद्धालु भक्तजनहरूको भिडभाड लागिरहेको छ, युवा पिँढीहरूलाई पनि हामीले त्यस्तै रूपमा देखिरहेका छौँ, तपाईँ पनि एउटा युवा पिँढीलाई हामीले यहाँ प्रतिक्रिया लिइरहेका छौँ, यहाँ यो जुन मायेगे सञ्चालन हुँदै गर्दा र हिन्दू धर्मको संरक्षण गर्ने अभियानमा युवाहरू पनि कटिबद्धताका साथ अगाडि बढिरहेको पाइरहेका छौँ, यसै सन्दर्भमा तपाईँलाई यहाँ यो मायेगे सञ्चालन भइरहँदा, यो कथा वाचन भइरहँदा कस्तो अनुभूति भइरहेको छ? हो, एकदम मलाई खुसी लागिरहेको छ। यो हिन्दू धर्म पहिले पर्व पूर्वदेखि चलिआएको कुरा न हो, अब पुरै सबै पहिल्यैदेखि चलि आउँदाखेरि नै यो सबै यो साइन्सले खोजेर आइरहेको कुराहरू पनि यो अहिले धर्ममा गएर अन्त्य भइरहेछ, अनि यो सबै कुरा धर्मले गर्दा नै
सबै भइराछ अब यो चाहिँ गर्नुपर्छ सफल बनाउनु पर्छ भन्छु तपाई जस्तै युवा साथीहरुलाई पनि कतिपय सन्दर्भमा धर्मको कुरा आउनेबित्तिकै ह भनेर अलिकति मुख फाल्ने अलिकति युवा पिढीहरुमा चाहिँ धर्मप्रतिको आस्था अलिकति कम भएको हामीले पाइरहेको अवस्था छ तपाई जस्तो युवा साथीहरुलाई यो धर्मप्रति विश्वास गर्नका लागि धर्म मान्नु पर्छ धर्मले हामी हाम्रो मानव जीवनलाई रक्षा गर्छ भन्ने सन्दर्भमा के भन्न चाहनुहुन्छ हो यो धर्मले हामीलाई सबै गराइराछ पहिले चाहिँ चलिआछ सबै कुराहरु चाहिँ धर्मले उत्पत्ति गरेदेखि नै सबै भइराछ अब त्यही अनुसार चलिराछ सृष्टि उत्पत्तिदेखि नै अहिलेसम्म आउँदाखेरि नै यो धर्मले नै गर्दाखेरि हो भन्ने कुरा सबै भइरहेछ अब भागवत पाठहरू सबै चाहिँ मिलिरहेछ अनि त्यही भएर उहाँहरूले पनि बुझ्न जरुरी छ धन्यवाद जानकारीको लागि धन्यवाद हस् हजुर धन्यवाद आदरणीय दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन यहाँ हामीसँग बुढी आमा हुनुहुन्छ ज्येष्ठ नागरिक आमालाई स्वागत छ लक्ष्मी टेलिभिजनमा आराम हुनुहुन्छ यो मायकेलाई निरन्तर रूपमा हेर्नु भएको छ कस्तो लाग्छ यो मायके राम्रो लाग्छ कथा सुन्नु भएको छ सुनेछु अनि मानव जीवनमा साँच्चै धर्म गर्न पर्दो रहेछ भन्ने लाग्छ तपाईँ जस्तै बुढी आमाहरूलाई यो धर्म संरक्षण गर्ने अभियानमा के भन्नुहुन्छ धन्यवाद आमा जानकारीको लागि दर्शक महानुभावहरू हामी यहाँ जुन यो स्याङ्जाको कल्याङ नगरपालिका वडा नम्बर 11 जिमुवामा रहेर गलकोट माविले सञ्चालन गरेको मायाकेको सन्दर्भमा विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ त्यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ यस क्षेत्रका समाजसेवी कमल प्रसाद डुम्रेज्यू यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन धन्यवाद यो जुन यो गलकोट माविले यहाँ अहिले यो मायाके सञ्चालन गरिरहेको छ यसको सन्दर्भमा भन्नुपर्दा यहाँहरूले आफ्नै घर अगाडिको एउटा विद्यालय हो यहाँहरूले संस्थापनदेखि यहाँसम्म आइरहँदाखेरि सबै कुरा जान्नु भएको पनि छ त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न यो मायाको सन्दर्भमा कुरा गर्दामा वास्तवमै भन्ने हो भनेदेखि सबभन्दा खुसी चाहिँ हाम्रो परिवार छ मैले यस बारेमा भन्दैछु कि यो जुन अहिले यज्ञ भइरहेको छ यो जग्गा चाहिँ पहिला यो 1969 अधिकारी जो त्यति बेलाको सिस्टम अनुसार यो खोदालेमा दर्ता गर्नुभएको रहेछ त्यही जग्गालाई हाम्रो यहाँ त्यति बेलाको अलिक जल्ला बल्ला सिपालु मान्छे जो नामदेव कणेल र चिन्तामणि डुम्रे उहाँहरूले उहाँसँग चाहिँ 150 रुपियाँमा यो जग्गा किन्नुभएछ किनिसके स्वर्गीय पदम पानी डुम्रे जो ठाडीबारी जो मेरो हजुरबा हुनुहुन्छ उहाँले ल यो त यहाँ त अलिकति खुला जग्गा चाहिन्छ र यो त व्यक्तिले आफ्नो नाममा लैसके राइनामा लिइसके त्यसैले चाहिँ यसलाई चाहिँ अब भएन खाली ठाउँ राख्नुपर्छ भनेर सबै गाउँलेहरू सबैलाई भेला गराएर त्यति बेला अलिकति चल्दा बल्दा जान्ने मान्छे सबैलाई बोलाएर ल यो यो भयो यहाँ हामीलाई खुला राख्नुपर्छ यो गौचरण चाहिन्छ यो उनीहरूको राइनाम जुन लिएका छन् त्यो हामीले पैसा फिर्ता गरौँ भनेर सबैसँग अनुरोध गरेर 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ यसरी पैसा उठाएर 150 रुपियाँ उहाँहरू नामदेव कणेल र स्वर्गीय नामदेव कणेल र चिन्तामणि स्वर्गीय चिन्तामणि कणेलको पैसा फिर्ता गरेर यो साँच्चीकै भन्नुपर्दाखेरिमा मेरो हजुरबा पदमपानी डुम्रे उहाँले यो जग्गा चाहिँ सार्वजनिक रूपमा चाहिँ राखिदिनु भएको थियो यो त्यो पनि कतिभरि 1903 सालमा यो कुरा भयो भनेदेखि यसैको यसैलाई चाहिँ अब शिक्षाको विकास हुने क्रममा मेरो यो अहिले भन्ने क्रममा चाहिँ मेरो ठुलो भा जो चाहिँ पञ्चायतमा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो सुरुदेखि र यो विद्यालयको संस्थापक अध्यक्ष पनि हो उहाँले यो विद्यालयको सुरु गर्ने क्रममा यही जग्गामा फेरि संस्थापक अध्यक्ष रूपमा मेरै ठुल्बा मेरो बुवाहरू अग्रपङ्क्तिमा रहनुभयो साथ दिनेमा चाहिँ सबैजना यो आसपासको सबैजना सहयोगमा चाहिँ स्कुल यो अगाडि आउने क्रममा आइरह्यो र यसलाई चाहिँ यसको स्कुलको चाहिँ स्टेप प्राविबाट निभाइ निभाएर माइ माईबाट चाहिँ उच्च माइ बनाउने क्रममा पनि यसरी चाहिँ सबै सहयोगहरू हुँदै आइरहेको अर्थमा मेरो यो यज्ञ भएको सबभन्दा घर नजिक पनि मेरो छ जुन कि यो एउटा विद्यालयको जमिन थियो अहिले पर्याप्त मात्रामा जमिन छ अहिले प्राविधिक शिक्षालय सञ्चालन पनि गर्न खोजिरहेको छ त्यस सन्दर्भमा यहाँलाई कस्तो अनुभूति भइरहेको छ यो एकदम राम्रो कुरा हो हाम्रो शिक्षा त छ तर कस्तो खालको शिक्षा भयो भनेदेखि सर्टिफिकेट लिने शिक्षा मात्रै भयो कि वास्तवमा चाहिँ के हो भने यो व्यावहारिक शिक्षा भोलि चाहिँ उसले चाहिँ जाहिर खाने मात्रै होइन कि आफूले काम गर्न सकोस् ऊ जुनसुकै देशमा जाँदा पनि उसको क्षमता विकास भएर उसको स्किल डेभलप होस् कि ताकि ऊ चाहिँ जुनसुकै यो नेपाल मात्र होइन कि विदेश जुनसुकै ठाउँमा जाँदा पनि ऊ चाहिँ बिग्रिने खालको चाहिँ हुनु चाहिँ असाध्य राम्रो र सराहनीय काम हो यो चाहिँ धेरै राम्रो कुराहरू छ र म त भन्छु कि यो माया के कुराहरू चाहिँ यो अलिकति के जान्नु खोज्छु भनेदेखि
लागि यो पैसा कुरालाई मात्र नजोडेर यो एकदम असाध्यै महत्त्वपूर्ण कुरा छ। यो धर्म भनेको यो यो चाहिँ एउटा अहिलेको संविधान जस्तो पूर्व पहिलेको समयको जति यो धार्मिक यो नियम हो, यसले मान्छेलाई अनुशासन राख्ने चाहिँ काम गर्छ भनेदेखि यो यो चाहिँ भयो भनेदेखि यो यसलाई अझ वर्षै वर्षमा गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई है। जो यहाँहरूको पुर्खाले यो एउटा विद्यालय थानेको इतिहास यहाँहरूले अघि कोट्याइसक्नु भएको छ, अहिले यहाँ आएर यसरी यो जुन विद्यार्थीहरूका लागि प्राविधिक शिक्षा आफ्नै आँगनमा पढ्ने अभियानका लागि जुन एउटा महायज्ञ सञ्चालन भइरहेको छ, त्यसको सन्दर्भमा यहाँसम्म आइरहँदा यो महायज्ञ सम्पन्न भइरहँदा यहाँलाई कस्तो लागिरहेको छ? म अघि पनि भनिसकेँ कि वास्तवमा खुसीको कुरा गर्ने भनेदेखि मेरो भन्नुपर्दा फेरि यहाँ व्यक्तिगत परिवारको कुरा गरे जस्तो हुन्छ, तर जसले सेवा गरेको छ उसको नाम त लिनै पर्ने हुन्छ। र मेरो हजुरबाले यो जग्गाको चाहिँ उहाँ अग्रसर भएर नहिने भए सायद यो सारुन जग्गा हुन्थेन होला, सारुन जग्गा नभए भए यो इस्युले यहाँ बन्दैन होला। र सारुन जग्गा भएपछि फेरि मेरो ठुल्बाहरू जसले चाहिँ लागेर चाहिँ शिक्षा दिनुपर्छ, पढाइ गरेर पढाउनुपर्छ, विद्यालय खोल्नुपर्छ भनेर जुन जति चाहिँ उहाँले त्यो आफ्नो ठाउँ आफ्नो समयमा प्रयास गर्नुभयो, स्कुल स्थापना भयो, त्यही स्कुललाई चाहिँ अझ अगाडि लाने क्रममा चाहिँ उहाँको महायज्ञमा चाहिँ म चाहिँ यहाँ आउँदा खुसी हुने वास्तवमा चाहिँ म आउँदा जानकारीको लागि धन्यवाद। यहाँले जुन यो लक्ष्मी टेलिभिजनबाट चाहिँ यो महायज्ञको बारेमा जुन प्रसारण गरिरहनु भएको छ, यहाँ आएर चाहिँ एकदमै जानकारीहरू लिनुभयो यो कुरा यसको लागि चाहिँ, र यहाँ यहाँ मैले पनि आफ्नो कुराहरू भन्ने मौका पाएँ। केही कुराहरू मलाई लाग्छ यी कुरा इतिहासको कुराहरू पनि सबैले थाहा नहुन सक्छ, यो पनि एक खालको चाहिँ यहाँहरूको टेलिभिजनमा रहिरहने भयो। यसैले चाहिँ यहाँलाई धन्यवाद दिँदै यहाँ सम्पूर्ण चाहिँ यो धार्मिक महानुभावहरूदेखि लिएर यहाँ बाचाहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ म चाहिँ अन्तर्हृदयदेखि हार्दिक धन्यवाद र भापूर्ण चाहिँ श्रद्धा व्यक्त गर्दछु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले गलकोट माविको महायज्ञको सन्दर्भमा यहाँका विभिन्न व्यक्तिहरूसँग यो महोत्सव यो महायज्ञ कसरी सञ्चालन भइरहेको छ त्यसको सन्दर्भ सँगै यहाँ खटिनुभएका उद्घाटनदेखि त्योभन्दा अगाडि महायज्ञ सुरु गर्ने भन्नेदेखि यहाँहरू खटिरहनु भएको छ, त्यसै सन्दर्भमा हाम्रो यस क्षेत्रका ज्येष्ठ नागरिक आदरणीय बुवा यहाँ हुनुहुन्छ, समाजसेवी बुवा जो चाहिँ सहसंयोजक समाज परिचालिका समाज परिचालनमा रहेर काम गरिरहनु भएको छ। कस्तो अनुभूति भइरहेको छ यहाँ यस्तो बुढेसकालमा पनि एउटा जवानीको जोस निकालेर यो महोत्सवलाई सम्पन्न पार्नका लागि कटिबद्ध लागिरहेको हामीले देखेका छौँ, कस्तो अनुभूति भएको छ? होइन, अहिले चाहिँ एकदम राम्रो छ, ठिक छ, होइन, अनि हामी पाल्पासम्म गएर पनि चाहिँ हाम्रो मतदाताहरू चाहिँ लिएर आएर हामीले चाहिँ यहाँ चाहिँ तयारी गरेका छौँ, हामीले मञ्चमा पठाइराखेका छौँ, हामीले चाहिँ जनताको चाहिँ सेवा परिचालन पनि हामीले राम्रो गरिराखेका छौँ, हाम्रो खानपिनमा पनि चाहिँ कुनै चाहिँ कमीहरू छैन है, हामीले चाहिँ जस्तो चाहिँ हामीले सहयोग गर्छौँ भन्ने दाताहरू अनि सगा अनि चाहिँ मजुवा अनि चाहिँ तपाईँको स्वरलेख हाम्रो चाहिँ गएर चाहिँ गेजा हामीले गाडी घुडाएर लिएर आएर चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ एकदम चाहिँ सेवा दिएका छौँ अनि एकदम चाहिँ राम्रोमा एकदम राम्रो भएको छ। हाम्रो विद्यालयको चाहिँ भविष्य बनाओस् भन्ने उसले चाहिँ हामीले एकदम आत्म कसरी चाहिँ गर्नुपर्छ र यो स्कुलको भव्य कसरी चाहिँ भविष्य चाहिँ राम्रो गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी चाहिँ एकदम जागरुक भएर चाहिँ हिँडेका छौँ। जे होस्, तपाईँहरूको समन्वयमा तपाईँहरूको उपस्थितिमा यो एउटा सम्पन्न हुन लागिरहेको छ, यसरी यहाँ आइरहँदा यो सम्पन्न भइरहँदा तपाईँ एउटा यस्तो ज्येष्ठ नागरिक यो समाजको एउटा अगुवा व्यक्तित्व तपाईँ सम्मानित जस्तो व्यक्तित्व सम्मान लिएर बस्नुपर्ने व्यक्ति खटिनु भएको छ, मायागेमा एकदम खटिनु भएको छ, युवा जोस जाँगर देखाइरहनु भएको छ, युवा यो सम्पन्न भइरहेको छ, त्यस सन्दर्भमा के भन्न चाहनुहुन्छ? होइन, यो चाहिँ एकदम ठिक छ, हामी चाहिँ एकदम चाहिँ मिलेर चाहिँ काम गरिएको छ, कसैले चाहिँ यहाँ चाहिँ नराम्रो पक्ष भन्ने चाहिँ कसैले पनि लिएको छैन। के हुन्छ भन्दा मान्छेले बोल्दा अनि चाहिँ कसैलाई चाहिँ केही आरोप लगाएको भए पनि त्यसलाई कसैले पनि अन्यथा चाहिँ सोधिनु भएन, यो विद्यालयको चाहिँ भविष्य कसरी बन्छ भन्नेमा चाहिँ हामी सबै जानुपर्छ भन्ने मेरो त्यही नै। धन्यवाद जानकारीको लागि। ल, नमस्कार अनि टिकारामजीलाई, अनि यो चाहिँ एकदम राम्रोमा राम्रो चाहिँ भएको छ, अहिले चाहिँ अन्यथा कसैले चाहिँ यसो उसो चाहिँ बोल्ने गर्ने चाहिने कुराहरू केही भएको छैन, हामीले जे के चाहिने सम्पन्न गर्ने चाहिने तयारीमा हामी आइराखेका छौँ, अब भोलि त साङ्गता नै होइन, अनि ठिक छ, मेरो भन्नु यति नै हो। धन्यवाद।
अरु हामीसँग हुनुहुन्छ यस क्षेत्रका समाजसेवी आदरणीय व्यक्तित्व पदम अधिकारी थियो यहाँ यातायात व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ यहाँले यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा यातायातको जिम्मेवारी पनि लिनुभएको छ यहाँबाट श्रद्धालु भक्तजनहरूलाई छोड्न जाने लिन जाने व्यवस्थापनको सन्दर्भमा के कस्तो व्यवस्थापन भइरहेको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न हामीले यो एउटा महायुगको आधारमा मलाई व्यवस्थापनको समितिको संयोजकको नाताले हामी जुन क्षेत्रको मान्छेहरू पनि यो क्षेत्रमा आउन खोज्नु भएको छ उहाँको लागि हामी विनम्र अनुरोधका साथ हामी त्यो ठाउँमा लिन जाने र उहाँ भक्तहरूलाई यहाँ लिएर आएर अनि उहाँहरूको दुःख सुखलाई हेरेर अनि त्यसै समयमा उहाँहरूलाई यो कार्य सम्पन्न भइसकेपछि आफ्नो सम्बन्धित निकायमा लगेर छोडिदिने किसिमको परम्परा चलिरहेको छ र यति बेर त कतैबाट पनि कसैकोले अनि दोष दिने किसिमको व्यवहार भइसकेको छैन सबैमा एउटा सराहनीय किसिमको कुराहरू सिर्जना भइरहेछ भन्ने कुराहरू अब यिनैलाई म राख्दै धन्यवाद जानकारीको लागि धन्यवाद दक्षिणी टेलिभिजन हेरिरहेर बसिरहने श्रद्धालुहरूलाई मेरो तर्फबाट पनि हार्दिक नमस्कार दर्शक महानुभावहरू हामी तपाईँलाई निरन्तर रूपमा यो गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको माइकेको सन्दर्भमा कुराकानीमा जुटिरहेका छौँ यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि आर्थिक समितिका सदस्य सचिव आदरणीय विद्वान व्यक्तित्व भीमप्रसाद बसालजी हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा धन्यवाद श्री रामजी उद्घाटन सत्रदेखि हामीले तपाईँलाई यो जुन सचिवालयमा रहेर लेखा व्यवस्थापनको सन्दर्भमा यहाँ आफू लेखाको शिक्षक पनि भएर होला लेखा व्यवस्थापनमा कटिबद्ध रूपमा खटिरहनु भएको छ हामीले देखिरहेका छौँ यहाँको लेखा व्यवस्थापनलाई प्रभावकारी रूपमा पारदर्शी रूपमा राख्ने सन्दर्भमा यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न धन्यवाद श्री रामजी अहिलेसम्म भए गरेका आर्थिक कारोबारहरू जति पनि छन् ती आर्थिक कारोबारहरूलाई हामीले कलसको भिन्दै एउटा रजिस्टर खडा गरेका छौँ पछि कलस भुक्तानी गर्नुपर्ने कारणले गर्दा र अन्य आयहरू जुन दानदाताहरू हुनुहुन्छ उहाँहरूको आम्दानीको वर्गीकरण गरेर उहाँहरूले दान गर्नुभएको दानलाई 1000 1000 3000 5000 5000 चाहिँ 10000 10 25000 25 50 50 हाम्रो 1,00,000 1,00,000 2,00,000 2,00,000 माथि भनेर विभिन्न छुट्टा छुट्टै खाताहरू तयार गरेर सोही अनुसार जतिको बिल काटिएको छ सोही बिल अनुसार त्यही सम्बन्धित खातामा चाहिँ प्रत्येक दिन साँझ हामीले दाखिला गरेका छौँ अथवा त्यो खातामा चढाएका छौँ र त्यसै दिन साँझ हिजोसम्मको रकम कति जम्मा भयो र आजको दिनमा कति रकम जम्मा भयो र आजसम्म कति रकम जम्मा भयो भन्ने कुरा हिजो 2 महिना 10 गतेसम्मको टोटल रेकर्ड भइसकेको छ आज 11 गते आज भक्तजनहरूको घुइँचो पनि अत्याधिक रहेको र आम्दानी पनि अलिकति बढिरहेको मैले अनुमान गरेको छु यससम्मको हामीले लगभग अराउन्ड 50,00,000 जतिको हिसाब किताब निकालेका थियौँ भने आज मेरो अनुमानमा म यस सचिवालयमा बसिराख्दाखेरि करिब 80,00,000 नाग्ने अनुमान मैले गरिरहेको छु भने आज र भोलि 12 गते अन्तिम दिन भएको कारणले पनि भोलि आम्दानी अलि बढी नै हुन्छ कि भन्ने अनुमान मैले गरिरहेको छु र हिसाब किताबको कुरा गर्दाखेरि चाहिँ आर्थिक रूपमा पारदर्शिता स्पष्ट छ म लेखा विषय शिक्षक भएको नाताले पनि त्यसलाई लेखा कसरी राख्नुपर्छ विधिवत रूपमा नै राखिएको छ अहिले सबै कुरालाई अब लेखा प्रणाली अनुसार लैजान सकिएको त छैन तर पारदर्शी तरिकाले चाहिँ राखिएको छ जो कसैले आएर पनि हामीले राखेको हिसाब किताबलाई चाहिँ चुस्त दुरुस्त रूपमा अथवा बिल अनुसार हेर्न सक्नुहुन्छ उहाँहरूले आम दर्शक र जुन श्रद्धालु भक्तजनहरूले दान दिएको रकमलाई सही व्यवस्थापन भयो कि भएन भनेर मान्छेले अलिकति हेर्ने वाच गर्ने पनि गर्नुहुन्छ त्यसको सन्दर्भमा यहाँ एउटा लेखा शिक्षक हो त्यसले गर्दाखेरि यो दैनिक बचत भएको रकमलाई कसरी व्यवस्थापन गर्नुभएको छ ब्याङ्किङ सिस्टमबाट गर्नुभएको छ या कसरी गर्नुभएको छ त्यसलाई पारदर्शी रूपमा अझै पनि श्रद्धालु भक्तजनहरू बिचमा यो कति उठ्यो के कसरी व्यवस्थापन भयो भन्ने सन्दर्भमा यहाँको भूमिका अवश्य पनि समाजले हेरिरहेको हुन्छ किनकि यहाँले जुन भूमिका निर्वाह गरिरहनु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न टिकारामजी अहिलेसम्म जति पनि आम्दानीहरू भएको छ हाम्रो आर्थिक समितिका संयोजक विद्यालय प्रधान अध्यापक सर अनि अर्को एकजना हाम्रो यही आर्थिक समितिकै सर छवि सर हुनुहुन्छ लगायत 2-3 जनाको टिमबाट चाहिँ खाता सञ्चालन भएको छ यो स्थानीय सहकारी मार्फत गरिमा विकास ब्याङ्क मुक्तिनाथ ओम विकास ब्याङ्क
सम्बन्धित ब्याङ्कहरूमा चाहिँ खातामा प्रत्येक दिन साँझ अथवा त्यस दिनको नभए अर्को दिन बिहान पैसा चाहिँ ब्याङ्कमा जम्मा भएको छ, जति पैसा कलेक्सन भएको छ त्यो जम्मा भएको छ, रेकर्ड राख्ने काम मैले गरेको छु, कति पैसा ब्याङ्कमा गयो, कति पैसा चाहिँ उठ्यो होइन, कति पैसा चाहिँ हाम्रो एकमुष्ट रूपमा अहिलेसम्म भएको छ भन्ने रेकर्ड राखिएको छ। अब पछिको कुरा के छ भने अब भोलिबाट यस कार्यक्रम सकिँदैछ र खर्चका बिलहरू भरपाईहरू बिस्तारै आउने क्रम छ। पहिला चाहिँ आम्दानीको हामी चाहिँ आयलाई टोटलिङ गर्छौँ, त्यसपछि खर्चलाई, खर्चका बिलहरू कलेक्सन गर्ने समिति बसेर खर्चलाई चाहिँ एकीकृत गर्ने काम गर्छ र आम्दानी र खर्च घटाइसकेपछि बचेको रकमलाई वास्तवमै यस माघीबाट सङ्कलन भएको पुँजीको रूपमा हामीले चाहिँ बुझ्नेछौँ। जुन कि अहिले तपाईँ जुन एउटा आर्थिक समितिको जुन सदस्य सचिव भएर काम गरिरहनु भएको छ, यो माघे अन्तिम अन्तिम समापनको अन्तिम अन्तिम बिन्दुमा आइसकेको छ र आफ्नो जिम्मेवारी कुशल रूपमा सम्पन्न गरिरहँदा र आफ्नो जिम्मेवारी जुन समाजले विद्यालयले दिएको थियो त्यो जिम्मेवारीलाई कुशल रूपमा सम्पन्न गर्दै गर्दा कस्तो अनुभूति भएको छ? मलाई गौरव पनि लागेको छ। म आजभन्दा करिब 8-9 महिना अगाडि मात्रै यस जिमुवा क्षेत्रमा कक्षा 11-12 लेखा शिक्षक विषयको रूपमा चाहिँ आएको हो। छोटो समयमा यहाँको समुदायले जुन विश्वास लिनुभयो र जिम्मेवारी दिनुभएको छ त्यसको लागि म यस समुदाय विद्यालय अहिलेको जुन महायज्ञ आयोजक समितिप्रति धन्यवाद दिन चाहन्छु र मैले निभाउनु पर्ने जिम्मेवारी भोलि मात्रै सकिनेवाला छैन, महायज्ञ भोलि सकिन्छ। म आर्थिक समितिको लेखा संयोजक र सदस्य सचिव भएको नाताले मलाई लाग्छ मेरो जिम्मेवारी अझै 1 महिना थप हुनेछ जस्तो लाग्छ। धन्यवाद, जानकारीको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी निरन्तर रूपमा यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित गलकोट माध्यमिक विद्यालयले जुन आयोजना गरेको महायज्ञको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि महायज्ञ मूल आयोजक समितिका प्रवक्ता आदरणीय विद्वान व्यक्तित्व लीलावल्लभ अर्यालजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। धन्यवाद, नमस्कार सबैलाई, जय राधे। जुन कि यहाँहरूले जुन एउटा प्राविधिक शिक्षा सञ्चालनार्थ जुन एउटा महायज्ञ सञ्चालन भइरहेको छ र आज 9 दिनसम्म आइरहँदाखेरि कुशल रूपमा सम्पन्न भइरहेको छ, एउटा प्रवक्ताको हैसियतले पनि यो महायज्ञलाई अगाडि बढाउनका लागि यहाँको महत्त्वपूर्ण भूमिका निर्वाह भइरहेको छ र यो यहाँसम्म आइरहँदाखेरि प्रवक्ताको हैसियतले के भन्न चाहनुहुन्छ? सर्वप्रथम त हाम्रो विद्यालयलाई एउटा प्राविधिक शिक्षालयको रूपमा सञ्चालन गर्नको लागि यति श्रद्धापूर्वक यति धेरै श्रद्धालु भक्तजनहरू यति धेरै दानवीरहरू आइरहनु भएको छ उहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र मूल आयोजक समितिको प्रवक्ताको हैसियतले सम्पूर्ण मूल आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद जय राधे भन्न चाहन्छु। उहाँहरूप्रति सदैव भगवान्को कृपा बर्सिरहोस्। र अर्को कुरा, यो महायज्ञ आयोजना गर्ने कुरा सुरुमा हामीहरू जति सजिलो सोचेका थियौँ त्यसलाई बिचमा आउँदा कतिपय साथीहरूले सकिँदैन कि समस्या पर्छ कि भन्ने जस्ता कुराहरू पनि ल्याउनु भयो, तर एउटा टिमको कुरा हुँदो रहेछ। हामीहरूले विविध उपसमितिहरू बनाएर अभिभावकहरूलाई परिचालन गरेर विद्यार्थीहरूलाई परिचालन गरेर विभिन्न समितिका साथीहरूलाई परिचालन गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। यसको लागि भगवान्को अनुकम्पाले भोलिको दिनमा यो ठाउँमा साँच्चै एउटा असल शिक्षा दिने खालको उपयुक्त प्राविधिक शिक्षालाई स्थापना हुने कुरामा म ढुक्क छु। जुन कि यो यहाँले आफूले जिम्मेवारी पाउनु भएको थियो त्यही अनुसार अहिले यो महायज्ञ करिब करिब सम्पन्न भएको हामीले अनुभूति पाइरहेका छौँ र भोलि एक दिन मात्रै समापनको कार्यक्रम बाँकी छ। यहाँ रहेर कटिबद्ध रूपमा यहाँले यो सुरु आवाज उठाएदेखि महायज्ञ हुने भनेदेखि नै लागिरहनु भएको छ र आफ्नो जिम्मेवारी पुरै गर्दै गर्दा यहाँलाई कस्तो अनुभूति भएको छ? म यसमा धेरै खुसी छु किनभने साथीहरूले मलाई विश्वास गरेर एउटा प्रवक्ता र सचिवालयको संयोजक अरू विविध पनि दिनुभएको थियो, जनसम्पर्क संयोजक पनि छु म, विदेश विभाग पनि म आफैले हेरिरहेको छु, विविध कामहरू गरिरहेका छौँ हामीहरू, टिम स्पिरिटमा काम गरिरहेका छौँ र हामीहरूले 49 उपसमिति बनाएका थियौँ। ती 49 उपसमितिका साथीहरू दिनरात नभनी भोकै प्यासी रहिरहे पनि यो विद्यालयको लागि अहोरात्र खट्नु भएको छ र सबभन्दा ठुलो कुरा यो बालेश्वर महाराजज्यूहरूको जुन टिम छ 29-30 टिम, उहाँहरूले पनि गल्याङ नगरपालिका वार्ड नम्बर 11 जुन हाम्रो यो ठाउँ जिमुवा कृषिको लागि उर्वर भूमि हो, यो ठाउँको लागि भोलिको दिनमा कृषिसँग सम्बन्धित प्राविधिक शिक्षा र अहिले विश्व परिवेशमा सबैभन्दा आकर्षणको रूपमा रहेको कम्प्युटरसँग सम्बन्धित प्राविधिक शिक्षाको स्थापनाको लागि जुन किसिमले पहल गरियो हामीहरू यहाँसम्म आयौँ र
आज आठौं दिनसम्म आइपुग्दाखेरिमा भक्तजनहरुको असाध्यै भीड लागेको छ र दानवीरहरुको पनि असाध्यै भीड लागेको छ। सचिवालयको सवालमा कतिपय हामीहरुले अहिले रसिद काट्नलाई भ्याइ नभ्याइ छ, प्रमाणपत्रहरु बनाउनको लागि भ्याइ नभ्याइ छ। सबै साथीहरु एकजुट भएर एक मना एक डिका भएर लागिरहनु भएको अवस्था छ। त्यसकारण म एउटा प्रवक्ताको हैसियतले सम्पूर्ण यो युनिट सम्पूर्ण टिम सम्पूर्ण लागिरहनु भएको साथीहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जुन यो प्रवक्ताको हैसियतले यहाँको भूमिका अझै पनि सकिने अवस्था छैन, माएकी सकेला तर यहाँको भूमिका सकिने अवस्था छैन र यो विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनका लागि यहाँको भूमिका आगामी दिनमा के हुनेछ? यो विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि म पनि एउटा विज्ञान पढेको मान्छे, प्राविधिक शिक्षासँग केही सम्बन्धित भएको मान्छेको कारणले गर्दा यहाँका साथीहरूले यहाँको म्यानेजमेन्ट टिमले मलाई जुन किसिमको भूमिकातिर लागि फिट हुन्छ भन्ने सोच्नु भएको छ, जुन किसिमको भूमिका दिनुहुन्छ त्यो भूमिकामा म पक्कै पनि अग्रभागमा लागेर अहिले यो महाकेमा जसरी हामीहरू साथीहरू अगाडि लागेर काम गऱ्यौँ, अरू साथीहरूले पछाडिबाट सपोर्ट गर्नुभयो, त्यस्तै अगाडि लागेर हामीहरूले यो ठाउँमा साँच्चीकै यो ठाउँका मान्छेहरू देखेको सपना पुरा गर्नको लागि प्राविधिक शिक्षा सञ्चालन गर्न सक्ने कुरामा ढुक्क छौँ र मलाई साथीहरूले जुन किसिमको भूमिका उपयुक्त देख्नुहुन्छ दिनुहुन्छ त्यो कुरामा म एकदम गर्वसाथ म त्यसलाई लागेर काम गर्नलाई म तयार छु भन्न चाहन्छु। धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँले यो गोलकोट माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनार्थ जुन महायज्ञ सञ्चालन भइरहेको छ त्यसको सन्दर्भमा जानकारी गराइदिनु भयो र यहाँ आफू एउटा प्रवक्ताको भूमिका निर्वाह गरेर यहाँसम्म यो महायज्ञलाई सफलीभूत रूपमा यहाँसम्म ल्याइरहनु भएको छ, त्यसको सन्दर्भमा यहाँलाई हार्दिक धन्यवाद टक्र्याउँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम म लक्ष्मी टेलिभिजनको हाम्रो पत्रकार मित्र मेरो अत्यन्त प्रिय भाइ टिकाराम अधिकारीज्यू, मेरो हाम्रो क्यामराम्यान बहिनी र सागर भाइ उहाँहरूलाई हार्दिक साधुवाद दिन चाहन्छु। उहाँहरूले यत्रो मेहनत र लगन गरेर जुन जुन भक्तहरू हाम्रो यहाँ ठाउँ यो ठाउँसम्म आउन खोज्नु भएको छ, सोच्नु भएको छ, उहाँहरू आउन सक्नु भएको छैन, उहाँहरूसम्म पनि यो कुरा सन्देश पुर्याउनु भएको छ। र अर्को कुरा, लक्ष्मी टेलिभिजनको मार्फतबाट कतिपय पत्र नपुगेका साथीहरू, खबर नपुगेका साथीहरू पनि यो हेरिसकेपछि यहाँसम्म आउनु भएको छ, त्यसको लागि म सम्पूर्ण लक्ष्मी टेलिभिजन युनिटलाई र स्पेसल्ली क्यामराम्यान दुईजना भाइ र बहिनी अनि पत्रकार मित्र हजुरलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हाम्रो विद्यालयले आयोजना गर्ने हरेक कार्यक्रमहरूमा हजुरहरूले जुन किसिमको सहयोग सद्भाव गरेर जुन किसिमको सूचना सञ्चार सम्प्रेषण गरेर यो सबै साथीहरूलाई एकजुट गराउनको लागि पहल गर्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूलाई एकपटक यो महाकेमा सहभागितालाई धन्यवाद दिँदै भोलि अझ एक दिन बाँकी छ, कोही आदरणीय महानुभावहरू छुट्नु भएको छ भने हामीहरूले यातायातको पनि व्यवस्था गरेका छौँ, प्लिज एकपटक आइदिनुहोस्, यो ठाउँमा कुचिदिनुहोस्, महाकेको कथाको झाँकीको कीर्तन भजनहरूको आनन्द लिनुहोस्, धर्म कमाउनुहोस् र यो ठाउँमा एउटा प्राविधिक शिक्षा स्थापना गर्ने जुन महान लक्ष्य हामीहरूले बोकेका छौँ त्यसमा एउटा इँटा थपिदिनुहोस्। सम्पूर्णलाई त्यही आह्वान गर्दै पुनः एकपटक भोलि अन्तिम दिनको लागि सम्पूर्ण लक्ष्मी टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई निमन्त्रणा गर्दै यहाँ आइदिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः एकपटक हजुरहरूलाई, पत्रकार मित्रहरूलाई, लक्ष्मी टेलिभिजन परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद। जय राधे। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी निरन्तर रूपमा यो जुन स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 रहेको गलकोट माध्यमिक विद्यालयले आयोजना गरेको महायज्ञको सन्दर्भमा हामी दिनभरि रहेर यो कुराकानी गऱ्यौँ र यहाँका विभिन्न उपसमिति संयोजकहरू श्रद्धालु भक्तजनहरूसँग प्रतिक्रिया पनि लियौँ र यसैसम्म सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि महायज्ञ मूल आयोजक समितिका संयोजक आदरणीय विद्वान व्यक्तित्व यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सूर्यप्रसाद डुम्रेजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। धन्यवाद लक्ष्मी टेलिभिजन पत्रकारज्यूलाई। जुन कि यो महायज्ञ करिब करिब समापनको केन्द्रबिन्दुमा आइसकेको छ र हामीसँग एक दिन मात्रै बाँकी छ, यो उत्साहजनक यो सहभागितालाई देख्दा, यहाँको उपस्थितिलाई देख्दा, यहाँको श्रद्धालु भक्तजनहरूले देखाएको जुन एउटा आस्था छ त्योप्रति हामीले यहाँ हेरिरहँदाखेरि यो महायज्ञ सम्पन्न हुँदैछ यसको सन्दर्भमा यहाँले यसलाई कसरी हेरिरहनु भएको छ र आगामी दिनमा यो विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनमा यहाँको भूमिका कस्तो रहनेछ? धन्यवाद लक्ष्मी टेलिभिजन र पत्रकार भाइ टिकरामज्यूलाई। हामी महायज्ञ सुरु गर्नुभन्दा पहिला यो अवस्था हुन्छ कि हुन्न, कसरी सञ्चालन होला, कस्तो रहला, आर्थिक सङ्कलन कस्तो होला भनेर एउटा भित्रभित्र चिन्तित थियौँ। जब आत्मसात गरेर चिन्तन गर्दै अगाडि आयौँ, कर्मशः भक्तालु श्रद्धालुहरू पनि रात दिन खटेर उपस्थित हुनुभएको छ, दानवीरहरू पनि यहाँ भिडै लाग्नुभएको छ, आफ्नो सहयोग गरिरहनु भएको छ,
त्यो त महासागर मान्छे आउने र जाने क्रम छैन हैन विषयको छैन हामीलाई लाग्छ यस्तो यो महान कार्य त नभुतो न भविष्यति न पहिले भएको थियो यहाँ न अब भविष्य हुन्छ जस्तो लाग्छ र यहाँ भक्तजनहरू सबै चारैतिरबाट सबैको यस्तो सहयोग देख्दा विद्यालयप्रति माया ममता राख्न यसरी आउनुभएको देख्दा आयोजकलाई माया मानेर यसरी यो ज्ञान मागेर कथा सुन्न आउनु भएकाहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँ खानपानको व्यवस्था पानीको व्यवस्था र सम्मान गर्ने क्रम पनि निरन्तर जाति छ र हामी सबै कुराको व्यवस्था मिलाएका छौँ मिलाउँदा मिलाउँदै कतिपय सानातिना छुटहरू त्रुटिहरू भएका होलान् यसलाई यहाँहरूबाट सुझाव आउनेछ भन्ने आशा राखेका छौँ हिजो उस्तै उत्सव महान थियो आज त्यस्तै छ भोलि समापनमा पनि हाम्रो राज्य मन्त्री पद्म अर्यालजी स्वास्थ्य राज्यमा आउँदै हुनुहुन्छ र यसरी भगवत प्रकाश मल्ल पनि भोलि आउने क्रम छ सबैलाई हामी सम्मान गर्दै रमाइलोसँग भोलि पनि साँझसम्म सम्पन्न गरेर अगाडि जानेछौँ र हामीलाई आत्मसात छ रकम हामीले त करिब आज साँझसम्म 1 करोडको हारिमा पुग्ने सम्भावना छ 1 करोडभन्दा माथि नै लाग्ने हामीले अनुमान देखेका छौँ र भोलि बिहानैदेखि दाता दानवीदाताहरूलाई सम्मान गर्ने बाजागाजासहित कार्यक्रम रहेको छ यो क्रममा खट्ने टाढा टाढामा आउने भक्तजन सबैलाई म हृदयदेखि आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु यहाँ जुन कि यो मायाज्ञ आफैमा महा भनेको ठुलो हुन्छ यो ठुलो मायाज्ञलाई पनि यहाँहरूले व्यवस्थापन गर्नुभएको छ यहाँको संयोजकत्वमा यो मायाज्ञ सम्पन्न हुँदैछ र यहाँसम्म आइरहँदा करिब करिब यो सफलता सफल भइसकेको हामीले आभास गरिरहेका छौँ यहाँसम्म आउँदा कहीँ कतैबाट त्रुटि होला कसै यहाँ मायाज्ञ आफैमा ठुलो कुरा हो यसमा पनि यहाँले कुशलपूर्वक रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो आफ्नो भूमिका निर्वाह गर्दै रहँदा यो मायाज्ञ सम्पन्न हुँदै गर्दा यहाँलाई कस्तो अनुभूति भएको छ मलाई सुरुको अवस्थाहरूमा सबै साथीहरू समेट्न पाए हुन्थ्यो सबै टाढाका साथीहरूलाई पनि बोलाउन पाए हुन्थ्यो जुट्न पाए हुन्थ्यो भन्ने कुरा थियो एक दुई दिन सबै सजिलै जुट्न सकिएन टाढाका साथीहरूलाई पछि आएर सम्पूर्ण साथीहरू यो महायज्ञ गुरुले राम्रो वचन प्रवचन गर्नुभएको छ नाट्यकारहरू कलाकारहरूले सङ्गीतकारहरूले राम्रो नाटक देखाउनु भएको छ र मान्छे साँझसम्म पनि ए हेकिन कतै हलचल नभइकन बस्नुभएको छ राति 12 बजीसम्म पनि धैर्यका साथ बस्नुभएको छ शान्ति सुरक्षा व्यवस्था अनि विद्युतीय अन्य बस्ने कुराको पनि हामीले कार्पेटमाथि कुर्सी र अनि बेन्चहरूको व्यवस्था मिलाएका छौँ पानीको व्यवस्था प्रसाद मात्र यति होइन अगाएर खाने खाएर जानुहोस् भनेर दिएका छौँ र भन्ने गर्नुभएको छ भक्तजनहरूले पनि यस्तो यज्ञ त यस्तो प्रसाद त हामीले कहीँ देखेका थिएन खाएका पनि थिएनौँ भनेर सायद आउनुभएको छ र हामीप्रति देखाएको श्रद्धाभाव राख्नुभएको छ अब हामी यो कार्यक्रम सफल भएको छ र अन्तिम चरणमा पुगेको छ र यहाँ यो सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कतिपय यहाँहरूको निमन्त्रणा पाएर पनि यहाँ पाल्नु भएको छैन आउन सक्नु भएको छैन र हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ यहाँ हाम्रो स्याङ्जा जिल्ला लगायत छिमेकी जिल्ला र देश विदेशमा युट्युबको माध्यमबाट पनि हामीलाई निहालिरहनु भएको छ ती र हाम्रा श्रद्धालु भक्तजनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ अहिलेसम्म पनि आउनु भ्याउनु मन चाहेर पनि आउनु भ्याउनु भएको छैन भने अझै पनि प्रयास गर्नुहोस् कतिपय दिदीहरू बहिनीहरू आउनु भ्याउनु भएको छैन त्यसैले मैले कहिले कहिले दिदीबहिनीहरूलाई भन्ने गर्छु आजभोलि किन दिदी रौँ रौँ लाग्छ महायज्ञभित्र पनि जाउँ जाउँ लाग्छ यस्तै गरी कतिपय गुरुजीका अमृत वचन सुनौँ सुनौँ लाग्छ ज्ञानरूपी माला पनि बुनौँ बुनौँ लाग्छ अझै पनि समय छ अनि आज साँझ अथवा भोलि बिहान भोलि साँझ 1-2 बजेसम्म पनि यहाँहरू उपस्थित भएर हामीलाई पैसा यति दिनुहोस् कसैलाई कर लागेका पनि छैनौँ श्रद्धाले सकेको दिनुभएको छ अनि हामी सम्मान गरेका छौँ अनि यसरी रमाइलोसँग आजभन्दा भोलि भोलिभन्दा पर्सि यसरी दिन प्रतिदिन श्रद्धालु दानवेदहरू बढ्दै जानुभएको छ म छुटेँ कि भनेर आफै आत्मसात गर्नुभएको छ साँच्चै यो स्वर्गीय यो अब जिम्मा रहेन यो वृन्दावन बन्यो यहाँ भगवान् कृष्ण आउनुभयो गोपी निर लीला भयो अब यो जिमुहा गलकुट मावि वृन्दावन भयो र वृन्दावनमा सबै आउनुहुन्छ यहाँ मुक्ति प्राप्त हुन्छ भन्ने भावना सबैमा विकास भएको छ त्यसैले हामी आयोजक समिति सम्पूर्ण विभागहरू भक्त भक्तिनीहरू र सम्पूर्ण महानुभावहरू आत्मगौरव छ र सबैलाई अझै पनि एक दिन बाँकी छ आउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मायाकी मूल आयोजक समिति संयोजक एवं गलकोट माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विद्वान सूर्यप्रसाद डुम्रेज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ हामीलाई यसको सन्दर्भमा जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद लक्ष्मी टेलिभिजन पत्रकार मित्रहरूलाई धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँ निरन्तर रूपमा आज हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 यो गलकोट माध्यमिक विद्यालयले सञ्चालन गरेको जुन मायज्ञको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो र यहाँ गलकोट माध्यमिक विद्यालयका विभिन्न पदाधिकारीहरू एवं मायज्ञ मूल आयोजक समितिका संयोजक एवं उपसमितिका विभिन्न व्यक्तिहरूले हामीलाई साथ दिनुभयो, विभिन्न श्रद्धालु भक्तजनहरूले प्रतिक्रिया दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद टक्र्याउँदै आगामी दिनमा यस्तै यस्तै रचनात्मक यस्तै यस्तै जानकारीमूलक कार्यक्रम लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने वाचा गर्दै आज हामीलाई यति बेरसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन गीता भट्टराईका साथ म प्रस्तुता टिकाराम अधिकारी गलकोट सुमाविबाट बिदा हुन चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।